This podcast is brought to you by The Physic Workshop, the first gym chain in Nepal with branches all over Kathmandu. The Physic Workshop branches are at Kumaripati, Kamladi, Maiti Devi, Baneshwar, and Maharajganj. And if you are looking for a gym, the trainer le tapailai customized workout or diet plan dinunhuncha according to your goals, then The Physic Workshop is the place to go. The Physic Workshop, get fit. Lo Kushal, welcome to the new studio. Hera मेरो यस्तो खतरा स्टुडियोको पनि ट्रान्सफर्मेसन गरेँ किन तिम्रो एउटा वान अफ द खतरा ट्रान्सफर्मेसन भनेको तिम्रै हो हैन मैले देखेको एन्ड आई फिगर्ड लाइक केही न केही खतरा गर्नुपर्छ जस्तो लाग्यो सो दिस इज वेलकम टु न्यू स्टुडियो थ्याङ्क यू नर्भस भइरहेको तिमी एकदमै अब बिस्तारै अब पडकास्ट यताउता बिस्तारै हुन्छ सो टेल मी अबाउट यार तिम्रो कति थियो तिमीले स्टार्ट गर्ने बेलामा तिम्रो वेट पहिला म स्टार्ट गर्दाखेरि चाहिँ 130 किलोस थियो कति एजमा हुँदाखेरि दिस वाज 18 हुँदाखेरि त्यहाँबाट तिमीले ट्रान्सफर्मेसन स्टार्ट गरे हो यस तिम्रो हेभिएस्ट भने कति हो हेभिएस्ट 130 थियो 130 अनि त्यहाँबाट तिम्रो लोएस्ट जाँदाखेरि चाहिँ कति पुग्यो 69 वाउ तिमीले यहाँ सास फेरेर आयो त्यहाँ हो मलाई माथा छ ल ठिक छ है त ओके सो पहिला सुरु 130 किलो कसरी पुग्यो तिमी 130 चाहिँ अब बच्चा बेलादेखि नै खाने बानी थियो बच्चा बेलादेखि नै मोटो थियो अब ममले पनि त्यति नै खुवाउनुहुन्थ्यो एक्सर्साइज त हुन्थ्यो तर अब लाइक खाना चाहिँ एकदम खान मन लाग्ने अनि त गेम्स खाना खान मन लाग्ने एन्ड गेम्स वन्स आई वाज एडिक्टेड टु गेम्स इभन भिडियो गेम्स या गेम्स खेल्न अभियसली नट स्पोर्ट्सम्यान भिडियो गेम्स खेल्न थालेपछि यति बस्यो खेल्यो खायो लाइक मेरो साथीहरू पहिला जिस्काउँथ्यो कि कस्तो हुन्थ्यो भनेपछि मेरो घरमा चाहिँ यहाँ कम्प्युटर थियो टिभी पछाडि थियो कि अनि यहाँ ऐना हुन्थ्यो कि आई युज टु ओपन अप द टिभी अनि गेम खेल्दै त्यहाँबाट हेर्थेँ कि लाइक रिफ्लेक्सनमा म टिभी हेर्दै बस्थेँ कि होइन गेम खेल्दै टिभी हेर्दै आज अहिले त फोन्सहरू छ अहिले गेम खेल्दा त फोन यहाँ हुन्छ नि त पहिला चाहिँ त्यसरी खेल्थेँ कि मैले अनि त्यो गर्दै गर्दै अब खायो अनि हुन्छ नि अब मान्छेहरूले जिस्काउन थाल्छ एन्ड स्टफ लाइक द्याट हुन्छ अनि माई कम्फर्ट थिङ वाज फुड के अनि खायो अनि त्यही भएर लाइक आई थिङ्क क्लास 10 सम्म जाँदाखेरि आई वाज अराउन्ड 90 किलो समथिङ लाइक द्याट क्लास 10 क्लास 10 मा 90 किलोस यतिखेर तिमी फुल फर्ममा पुगिसक्यौ फुल फर्ममा त अहिले पुगेको थिएन फुल फर्ममा चाहिँ आफ्टर 10 मा पुगेको थियो नि त किन स्कुलमा पनि हामी धेरै गेम्स खेल्थ्यौँ स्कुलमा पनि अलिकति हुन्थ्यो सो स्लाइट एक्सर्साइज भए पनि हुन्थ्यो अब 10 सक्यो क्लास 10 सकेपछि चाहिँ मेरो एकदमै भयो कि अब त्यसपछि आई थिङ्क एभ्रिथिङ स्टार्टेड लाइक डाउन हिल हुन थाल्यो भनौँ न मेन्टल हेल्थबाट तिमी बच्चा बेलामा मोटो थियो कि थिएन या बच्चादेखि थियो लाइक एकदमै सानोदेखि नै as far as you could remember I would say I was not obese but like I was overweight पहिलादेखि नै क्लास LKG UKG देखि थियो why was that त्यो सानो एजमा चाहिँ is it like normal lifestyle नै तिम्रो जस्तै थियो धेरै खाने मम्मीले धेरै खुवाउँथ्यो अनि मम्मीलाई मैले किन मम्मीलाई मैले पछि गएर लाइक रिसेन्टली सोधेको त्यस्तो के भन्यो मोटो बच्चा रमाइलो बच्चा अरे कि ओके द्याट्स लिटरली वाट माई मम आई थिङ्क हाम्रो सोसाइटीमा चाहिँ सबैले त्यही सोच्छ जस्तो लाग्यो इफ युआर फ्याट ओर नट फ्याट बट लाइक इफ युआर ओभरवेट राम्रो पनि देख्छ बच्चा अनि लाइक क्युट देख्छ भनेर भन्छ अनि त्यही अनुसार and it just snowballs into your lifestyle exactly snowballs like if you ask any overweight person खाना थालेपछि once you are used to that lifestyle you don't go back त्यो फुडको नि क्रेभिङ हङ्गर एभ्रिथिङ त्यो एड्याप्ट हुन्छ होला हैन एपेटाइट एड्याप्ट हुन्छ लाइक माई एपेटाइट अहिले पनि एकदम राम्रो एकदम लाइक हाई नै छ त्यो इट डजन्ट गो डाउन स्पेसिफिकली भन्दा मैले चाहिँ के रियलाइज गर्छु भनेर भन्दाखेरि चाहिँ लाइक वेन आम इन अ बल्किङ स्टेज या भन्छ मजाले खाना पाइरहेको सरप्लसमा भइरहेको बेलामा चाहिँ मेरो एपिटाइट पनि बढेर जान्छ त्यो सो वेन आई मेक दिस फर्स्ट स्विच टु हुन्छ नि कटिङ गर्न खोज्दाखेरि या भन्छ डायटमा बस्दाखेरि चाहिँ लो क्यालोरिजमा आई फिल भेरी हङ्ग्री अनि इभेन्चुली त्यो कट गर्दाखेरि चाहिँ रिलेटिभली मेरो हङ्गर चाहिँ एड्याप्ट भएर जान्छ क्या कम भएर जान्छ अनि मलाई टु द पोइन्ट वेयर फेरि स्विच गर्नु पऱ्यो भने ब्याक टु बल्किङ मलाई इनिसियल फ्यु डेजहरू चाहिँ गाह्रो हुन्छ कि फोर्स फिड गर्नुपर्छ सो हङ्गर भनेको चाहिँ एकदम एड्याप्टिभ हुने रहेछ कि आई थिङ्क द सेम इज विथ क्रेभिङ्स जस्तो पनि लाग्छ फर मी इट इज यस क्रेभिङ्सहरू एड्याप्टिभ त हुन्छ तर इट्स डिपेन्ड्स अन द पर्सन भन्छु म मलाई चाहिँ हुँदैन कि मलाई डायट युजली डायट गर्दा घट्छ भने चाहिँ मलाई डायट गर्दा एकदम बढ्छ कि एकदम नै बढ्छ यस सो माई ओन्ली वे टु लाइक रिड्युस माई क्रेभिङ्स तातो पानी खान्छु इन्टरमिटेन्ट फास्टिङ त भइहाल्यो अनि बट त्यसले त हङ्गरलाई एफेक्ट गर्छ नि होइन कि क्रेभिङलाई पनि हेल्प गर्छ त्यसले क्रेभिङलाई हेल्प गर्छ कफीले त एकदम गर्छ
अनि यताउता कुराहरू हुन्छ द्याट यु जस्ट गेट एड्याप्टेड अनि इन माई केस मलाई एकदम भोक लाग्छ सो फर मी इट्स बेसिकली विल पावर के लाइक प्योर विल पावर अब के गर्नै सक्दैन कि मलाई इफ यु गिभ मी लाइक हुन्छ नि लाइक ल जति खानु मलाई खाऊ भने इट्स लाइक 10,000 क्यालोरिज त पुग्छ होला कि लाइक वेदर युर बल्किङ अर कटिङ जतिखेर पनि इट डजन्ट रियली सो यो कट गर्ने बेलामा तिमी एकदम स्ट्रिक्ट नै डायट गर्छौ कि आर यु फ्लेक्सिबल कि कस्तो हुन्छ आई युज टु बी एक्सट्रिमली स्ट्रिक्ट त्यतिखेर त्यो भएदेखि मेरो त्यो पनि भयो इटिङ डिसअर्डर पनि भयो त्यो पहिला लाइक मेन्टल हेल्थ इस्युज पछि कुरा गरौँला त्यसले गर्दाखेरि ओम्याथ थाहा छ नि 1 मिलियन आई डिड एभ्रिथिङ अनि त्यसले इटिङ डिसअर्डर भयो कि अनि नाउ लाइक आई लर्न टु बी मोर फ्लेक्सिबल विथमा त्यो लाइक अहिले पहिला पो मलाई लाइक हुन्छ नि एउटा सर्टेन अमाउन्ट अफ वेटमा पुग्नु पऱ्यो आई वाज भेरी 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 कन्सियस अबाउट माई वेट लाइक वेट भन्दा नि द नम्बर अन द स्केल कि विच टेक्निकली डजन्ट म्याटर तर त्यसमा एकदम फोकस भएर एकदम स्ट्रिक्ट हुन्थ्यो अहिले त सो टेल मी लाइक तिम्रो वेट चाहिँ कसरी बढ्न थाल्यो रे आफ्टर एसएलसीसम्म क्लास 10सम्म चाहिँ तिम्रो चाहिँ एउटा स्टेडी स्टेटमा गइरहेको थियो एन्ड देन आफ्टर द्याट चाहिँ या इट वाज लाइक 95 जति 95 100 त स्योर छैन तर इट वाज लाइक 95 जति थियो त्यसपछि किनभने स्कुलमा हामीलाई वेट नाप्थ्यो नि एभ्री सिङ्गल इयर वेट नाप्थ्यो कि हाम्रो त्यो रिपोर्ट कार्डको लागि वेट नाप्थ्यो आई रिमेम्बर 92 93 सम्म पुगेको थियो अब नाप्नु पनि पर्छ भनेर कन्सियसली अब मेबी आई डिडन्ट नीड आई डोन्ट नो अनि पछि एसएलसी सकेपछि चाहिँ वेट पनि नाप्नु परेन के पनि गर्नु परेन अनि त्यसपछि त आई थिङ्क लाइक 4-5 मन्थ्स पनि ब्रेक हुन्थ्यो एसएलसी पछि ब्रेक हुन्छ एकचोटि जिम जोइन गर्यो एसएलसी सकेपछि अब अभियसली 2 हप्ता जिम गर्यो छोडिदियो सबै जिउ दुख्न थाल्यो छोडिदियो अनि त्यसपछि आई डोन्ट नो आई अनेस्टली डोन्ट नो त्यसपछि ब्ल्याङ्क नै छ कि मेरो माइन्ड लाइक मेबी मेन्टल हेल्थ मेबी त्यो आई जस्ट लेट माइ सेल्फ गो अनि एकचोटि नाप्यो त्यो चाहिँ त्यसपछि मैले नापेन है त्यसपछि एकचोटि नाप्नु पऱ्यो त्यो डक्टरको अपोइन्टमेन्टको लागि ओके डक्टरकोमा चाहिँ किन पुगेको थियो तिमी प्रब्लम हुन थाल्यो थियो लाइक आई डोन्ट नो अलिकति यताउता भयो थियो मम्मीले बाबु तिमी मोटायो डक्टर नै देखाउँछौ भनेर भन्यो कि अनि डक्टरका देखाउन जाँदाखेरि चाहिँ 130 पुगेको थियो अब त्यति बेला 130 अब अनहर्ड अफ नि त अनि त्यसपछि डक्टरले चाहिँ त्यो प्रेसर नाप्यो सुगर नाप्यो एन्ड एभ्रिथिङ अनि प्री डायबेटिक भन्यो कि मलाई सो बेसिकली इफ आई फलो थ्रु दिस इन अ फ्यु मन्थ्स मेबी इयर डायबेटिक हुन्छ भने भनिसक्यो किनभने डायबिटिज रन्स थ्रु माई फ्यामिली लाइक एभ्री वानलाई छ त्यसपछि पनि अब घर फर्क्यो त्यो भयो घर फर्किन्छ मैले आई रिमेम्बर म घर बाटोमा म पानीपुरी खाएर गएको थियो त्यसपछि फर्किँदाखेरि पनि सो यो चाहिँ कहिले थियो +2 को बेलामा थियो तिम्रो वेट नाप्यो कति इयर्स पछि एसएलसी पछि चाहिँ एसएलसी र ए लेभल्सको बिचमा थियो कि ठ्याक्कै ए ओके सो द्याट सर्ट पिरियड अफ टाइममै योर वेट स्काई रकेटेड बाई 35 किलोज आई डोन्ट नो व्हाट ह्यापन त्यतिकै लाइक सर ए लेभल्सको आई थिङ्क मिडतिर थियो कि आई डोन्ट बट स्टिल इन अ year and a half को पिरियडमा आउँथ्यो 20-30 किलोज आई डोन्ट नो व्हाट ह्यापन त्यतिखेर मेबी हाइट पनि अलिकति बढ्यो होला त्यसले पनि गयो होला आई डोन्ट नो अनि त्यसपछि त्यो भएपछि आई जस्ट डिडन्ट केयर त्यो डक्टर भन्यो त्यस्तो भन्यो ए ल होला नि भनेर फर्केर आई स्टार्ट इटिङ अगेन के त्यो भयो तर त्यसपछि चाहिँ के हुन थाल्यो भने चाहिँ मलाई के भन्छ यार त्यसलाई आई फर्गट द वर्ड बट लाइक एकदम एङ्जाइटी हुन थाल्यो कि एकदम नै एङ्जाइटी हुन थाल्यो त्यो मान्छेले जिस्काएको भए पनि त्यो इट जस्ट केम टु मी सडनली के लाइक बिस्तारै आएको भने झट्टै आयो कि त्योभन्दा अगाडि तिमीले रियलाइज गरेको थिएन त्यस्तो केही पनि थिएन लाइक झट्टै नै आयो कि आई डोन्ट नो वाट ह्यापन लाइक वाट केम एन्ड दिस मी वान्टिङ टु लुज माई वेट मी वान्टिङ ओभरनाइटै भयो कि लाइक झट्टै नै आयो मलाई थाहा नै थिएन एकदम नै एङ्जाइटी भयो सुत्न सकेन मलाई आई जस्ट ब्रोक डाउन होइन त्यसको भोलिपल्ट आई टोल्ड माई मम आइम गोइङ टु द जिम म अबदेखि के पनि खाँदिनँ अनि आई वेन्ट फ्रम लाइक 100 to 0 like I was just imagine I was eating 5 junk meals a day 5-6 junk meals a day त्यहाँबाट I dropped to 2 like nothing के बिहान ओट्स राति I think भात खाथेँ एकछिनको लागि 2 meals a day मम्मीलाई भन्यो मम्मीले त्यत्रो मोटो थियो नि त त्यत्रो मोटो थियो मम्मी लाइक हुन्छ बाबु भनेर अब लाइक ट्राई गर न खालको हिसाबमा त्यो हिसाबमा मलाई गरेर नेक्स्ट डे आई डिडन्ट जोइन द जिम
लाइक डिरेक्टली फर्स्टमा चाहिँ के गर्यो भने म मेरो सानो कोठा छ कि लिटरली सानो कोठामा आई युज टु रन लाइक 100 टु अब बिस्तारै सुरु गर्छ आई स्टार्टेड विथ 50 त्यसपछि 100 त्यसपछि 150 200 त्यसरी गरेँ कि त्यो गरेर पसिना एकदम बगायो अनि आई वाज लाइक ओके आई थिङ्क इट्स टाइम टु जोइन द जिम भनेर मैले नेपाल पुलिस क्लब त्यहाँ जोइन गरेँ फर्स्टमा सो फ्रम वाट आई अन्डरस्ट्यान्ड त्यो तिम्रो 130 किलो पुगेपछि चाहिँ जुन तिम्रो ट्रान्सफर्मेसन स्टार्ट भयो द्याट वाज द स्टार्टिङ जर्नी अफ द एक्चुअल ट्रान्सफर्मेसन द्याट यु डिड यस र त्योभन्दा अगाडि पनि तिमीलाई जिस्काउने एन्ड यु अल दिस थिङ्स वर देयर तर त्यो बेला चाहिँ यु सडनली यु समथिङ ह्यापन एन्ड यु रियलाइज कि नो आई सुड मेक द्याट चेन्ज या आई डोन्ट नो इट्स लाइक त्यो दिमागपट्टि भएर जस्तो भयो केही स्पेसिफिक इभेन्ट केही पनि थिएन त्यस्तो अब त्यही हो आई थिङ्क मलाई के भयो भनेपछि त्यो सबै जिस्काएको सबै एकैचोटि मेरो दिमागमा हिट भयो जस्तो लाग्यो कि अनि आई स्टार्टेड बिस्तारै रियलाइजिङ त्यतिखेर आई डिन्ट रियलाइज त्यति साह्रो एकैचोटि हिट भयो कि मलाई अनि त्यो रात आई ब्रोक डाउन आई लिटरली ब्रोक डाउन त्यसको भोलिपल्टदेखि आई स्टार्टेड सो विथ यो रनिङ एन्ड देन एकैचोटि कम खाने एन्ड अल द्याट थिङ या आई स्टार्टेड लाइक तिमी र म भेट्दाखेरि त्यतिखेर कति भइसकेको थियो किनभने त्यतिखेर तिमीले सिग्निफिकेन्ट अमाउन्ट अफ वेट लस गरिसकेको थियो या त्यतिखेर वी मेट आई थिङ्क 2012 मा इन्टरमिटेन्ट फास्टिङबाट 2013 तिर होला राइट बिकज द्याट 13 अर्ली 14 तिर हो आई रिमेम्बर किनभने त्यतिखेर आई वाज मेकिङ युट्युब भिडियोज बल्ल बल्ल अनि त्यसपछि आई वाज डुइङ इन्टरमिटेन्ट फास्टिङ अनि तिमीले कमेन्ट गरे कि अरूले पनि गर्दो रहेछ काइन्ड अफ भने एक्ज्याक्टली किनभने त्यतिखेर इन्टरमिटेन्ट फास्टिङ वाज एक्चुअली न्यू एकदम नयाँ मैले गर्न थाल्दाखेरि अब बेसिकली मैले आई थिङ्क आई स्टार्टेड विथ द 16-8 फास्ट अनि त्यसपछि म आई जस्ट मुभड अप त्यो गर्दाखेरि मलाई सबैजनाले बौला भनेको थियो कि आई रिमेम्बर डक्टर्स टेलिङ मी लाइक के गरिरहेको यो के गरिरहेको तिमी किन बौलाको भनेको थियो कि आई रिमेम्बर 2013 तिर यो किनभने I used to follow I still follow Martin Birkin. He's the one who popularized. Wow, Martin Birkin भन्नु कति कुराहरु सम्झेको नोस्टाल्जिक भयो मलाई. I remember त्यतिखेर म मार्टिन बर्किनलाई हेर्थे. अहिले चाहिँ मैले फलो गरेको छुइनँ हैन. तर back then he was like high intensity training and intermittent fasting. Yeah. People don't know that he's the founder. He's the guy who popularized intermittent fasting actually fitness industry मा अनि त्यहाँबाट चाहिँ मैले RPT programs त्यहाँबाट मैले intermittent fasting अनि I learned intensity त्यहाँबाट सुरु गरेको कि अनि त्यतिखेर अब obviously अहिलेको जतिको इन्फर्मेसन थिएन त्यतिखेर Google articles was was the only thing you could find अनि त्यहाँबाट पढ्यो like I started intermittent fasting because of the quote benefits it provided तर we now know it's all crap अब त्यो भएर गरेँ अनि प्लस द रिजन आई डिड इट वाज हङ्गर सप्रेस गरेँ कि मेरो इट किप्स यु इन डिसिप्लिन मैले पनि त्यसलाई त्यही हिसाबले हेर्छु होइन अब अहिले इट इज पपुलराइज्ड अन्त अहिले मेडिकल कम्युनिटीले पनि एक्सेप्ट गरेर आएको छ अनि त्यसपछि सम सोर्ट अफ स्टुपिड डेटाहरू ल्याएर चाहिँ त्यसलाई चाहिँ पेडेस्टलमा राखेको छ अहिले त एभ्रीवन इज एक्सेप्टिङ इट लाइक अनि अल द स्टुपिड बेनिफिट्स लाइक यु नो लाइक सो त्यस्तो भएको त्यतिखेर चाहिँ खासै त्यतिखेर चाहिँ त्यस्तो कुराहरू चाहिँ थिएन बट त्यतिखेर पनि फ्यु आर्टिकल्स जुन हामीले पढ्थ्यौँ त्यसमा त्यही भनिन्थ्यो कि लाइक क्यालोरिज सेम नै भए पनि विथ यो रेगुलर फ्लेक्सिबल इटिङ ओर भर्सेस इन्टरमिटेन्ट फास्टिङ तिम्रो इन्टरमिटेन्ट फास्टिङ हेज सम सुपिरियर बेनिफिट्स भनेर भनिन्थ्यो कि विच इज नट ट्रु होइन त्यस्तो सिग्निफिकेन्ट अमाउन्टमा नथिङ त्यस्तो केही पनि हुँदैन तर त्यतिखेर चाहिँ त्यस्तै आर्टिकलहरू पढेर मैले पनि गरेँ अब के प्लस त्यतिखेर रिसर्च पनि थिएन खासै थिएन नि फिटनेस वाज भेरी स्मल कम्युनिटी वी ह्याड लेन नोर्टन थियो होला एन्ड मार्टिन बर्किनलाई मैले फलो गर्थेँ एरिक हेल्प्सहरू फ्यु पिपलहरू एकदम रिनोड अनि त्यसपछि जुन अब इन्टरमिटेन्ट फास्टिङ त अब अहिले फिटनेस मात्र होइन कि जेनरल क्राउडले पनि त बुझिरहेछ पढिरहेछ त्यतिखेर त्यहाँ चाहिँ थिएन कि आई स इट यो कोर बडी बिल्डिङ कम्युनिटीमा कतै कतै फ्यु रिसर्च पेपरहरू थियो त्यतिखेर अस्ट्रेलियन रिसर्चहरू कहाँ कहाँको थियो त्यति मात्र भेटाउँथ्यो कि एन्ड नाउ इट हेज बिकम पपुलर सो मैले पनि सबैलाई भन्ने र मैले पनि रियलाइज गरेको त्यही हो कि इन्टरमिटेन्ट फास्टिङ इट्स नट द्याट इट डजन्ट वर्क अर इट्स ब्याड चाहिँ होइन कि यु हेभ टु अन्डरस्ट्यान्ड वाइ यु आर डुइङ इट र इन्टरमिटेन्ट फास्टिङले के गरिदिन्छ भनेपछि तिमीलाई डिसिप्लिनमा हालिदिन्छ फर इक्जाम्पल समन लाइक मी आई क्रेभ लेट नाइट भएपछि होइन के खाउँ हुन्छ सो डिनर पछि पनि आई लुक फर स्न्याक एन्ड स्टफ लाइक द्याट सो इफ आइ एम डुइङ इन्टरमिटेन्ट फास्टिङ
मेरो भित्रको इन्टरनल एउटा भोइस सेज कि नो यु नट अलाउड टु इट दिस होइन बिहान उठ्यो अनि त्यसपछि उठ्ने बित्तिकै के खाउँ नो यु नट अलाउड टु इट दिस विच आई एक्चुली प्रिफर है म आई डोन्ट लाइक इटिङ इन द मर्निङ सो त्यो कुराहरूले चाहिँ मलाई चाहिँ एक्चुली आई लाइक द्याट अबाउट इन्टरमिडियन्ट फास्टिङ बट आई थिङ्क द्याट्स वाट इट इज त्यो बाहेक अरू केही पनि होइन मेरो ठ्याक्कै अपोजिट भयो कि आई युज टु बी सुपर मोटे पनि भएर हो आई युज टु बी सुपर हङ्ग्री वान आई वाज फ्याट लाइक मोटे हुँदाखेरि बिहान एकदम खान मन लाग्ने कि आई युज टु इट हाफ अफ माई क्यालोरिज इन ब्रेकफास्ट है बाई द वे दिस वाज पहिला के खान्थ्यो त्यस्तो ब्रेकफास्टमा मेरो स्कुल जाने बेलामा एउटा ड्रिम क्रिम भन्ने थियो याद छ यस 2 प्याकेट कप केक्स 2टा वाउ अनि च्या द्याट वाज समटाइम्स ब्रेकफास्ट बाई द वे अथवा समटाइम्स त्यो बेलामा पफ याद छ द होल थिङ आई युज टु इट द होल थिङ इन वान द सुगर वान कि त्यो नर्मल रेगुलर वान द रेगुलर त्यो खजुरोको पफ है कि आई डोन्ट रिमेम्बर त्यो त अहिले पनि छ क्यारे अहिले पनि छ अहिले त सानो छ नि पहिला त इट युज टु बी रियली बिग नि पहिला त त्यो त पुरै प्याकेटै सघाउँथेँ कि मैले आई युज टु इट अ लट के अनि इन्टरमिडियन्ट फास्टिङ सुरु गर्दाखेरि बिहान चाहिँ मलाई लाइक एकदम फर्स्ट 2 weeks चाहिँ एकदम गाह्रो भयो किनभने मलाई एकदम भोक लाग्छ नि त एकदम गाह्रो भयो बट वन्स आई गट युज टु इट त्यसपछि इट्स भेरी इजी कि मलाई चाहिँ त्यही इन्टरमिडियन्ट फास्टिङ मैले खासमा चाहिँ बेनिफिट्सलाई पनि सुरु चाहिँ गरेको एक्चुअली भन्नु पऱ्यो मैले बेनिफिट्सलाई पनि सुरु गरेको थियो तर फर मी द ग्रेटेस्ट बेनिफिट टु मी फ्रम इन्टरमिडियन्ट फास्टिङ वाज द कन्ट्रोल कि माई हङ्गर सपरेसन वाज लाइक गन के त्यसपछि अहिले अनि त्यसपछि मैले वान टाइम आई ट्राइड यतिकै मेरो विल पावरमा त टेस्ट गर्नलाई चाहिँ आई ट्राइड हाउ मच क्यान आई फास्ट हुने भएर त कि आई जस्ट च्यालेन्ज माई सेल्फ आई वेन्ट टु 56 hours and I had to eat because of my mother. मेरो मम लाइक हुन्छ नि मेरो छोरा मर्छ मेरो छोरा गयो त्यस खालको गरेर चाहिँ आज लाइक ओके आई स्टार्ट तर आई वान्टेड आई एम प्रिटी स्योर आई कुड गेट टु 72 इजी या सो मैले पनि इन्टरमिडियन्ट फास्टिङ गर्दाखेरि आई थिङ्क मैले 36 hours सोसम्म चाहिँ गरेको छु यो द थिङ अबाउट हङ्गर मैले अघि भने जस्तै फर मी इट इज मोर लाइक अड्याप्टिभ इन नेचर के अनि इन्टरमिडियन्ट फास्टिङ पनि गर्दा मैले त्यो 16:8बाट स्टार्ट गरे हो एन्ड इभेन्चुली त्यो विन्डोलाई मुभ अप गर्दा गर्दा 6 hours इटिङ विन्डो 4 hours इटिङ विन्डो 1 meal and I one time I fasted for like 36 hours and I felt good, I felt fine, त्यस्तो खासै केही पनि गाह्रो भएन and intermittent fasting is something जुन म अहिले पनि गर्छु तर what I do is I drink my protein shake at least the fasted period ma of course it's not fast technically breaks the fast but I think त्यो it's stupidity जस्तो लाग्छ चाहिँ हुन्छ प्रोटिन पनि बडीमा इन्जेस्ट नगर्नु सो आई डु द्याट अहिले पनि डायट गर्दाखेरि चाहिँ किनभने मलाई डिसिप्लिनमा हालिदिन्छ कि अनि आई थिङ्क फर मी द्याट इज द बिगेस्ट एडभान्टेज अफ इन्टरमिडियन्ट फास्टिङ जस्तो लाग्छ मलाई त्यो तर त्यो बाहेक चाहिँ अल दिज बेनिफिट्सहरू के भन्छ इट्स भेरी क्वेसनेबल होइन यु विल फाइन्ड सपोर्टिङ डेटा पनि अनि त्यसलाई त्यो डेटालाई होइन भनेर भन्ने पनि डेटा पाउँछ कि बेसिकली यु क्यान cherry pick डेटा हुन्छ यस एक्ज्याक्टली इट्स भेरी इजी टु फाइन्ड डेटा द्याट सपोर्ट्स योर आर्गुमेन्ट तर पिपल आर भेरी भेरी के भन्छ डिफेन्सिभ एन्ड एनिथिङ द्याट च्यालेन्जेस देयर बिलिफ दे लाइक होइन यो त हुँदैन खालको कुरा गर्छ कि या द सेम थिङ विथ सो मेनी डायट्स कमिङ अप अहिले त सबै कुरा त त्यही त हो नि आई थिङ्क लाइक इन्टरमिडियन्ट फास्टिङ स्टार्टेड इट अब त्यसपछि अहिले त के छ आई डोन्ट नो सो आई रिमेम्बर तिमी त्यसपछि यु केम इन्टु टिपिडब्ल्यू अनि टिपिडब्ल्यूमा आउँदाखेरि चाहिँ के अरे the only gym I saw squat track in by the way ए हो त्यति स्क्वाट ट्र्याक थिएन I've never seen a squat track त्यति स्मिथ मसिन थियो स्क्वाट ट्र्याक थिएन कि स्ट्रेन्ज I used to do squat in स्मिथ मसिन त्यतिखेर त्यही त आई रिमेम्बर तिमीले कुन बेला मलाई यो चाहिँ भनेको थियो यु केम इन बिकज यु स स्क्वाट ट्र्याक चाहिँ होइन तर मैले ठ्याक्क बिर्सिसकेको थिएँ त्यो कुरा चाहिँ र त्यतिखेर चाहिँ तिमी you are doing Martin Burkin kind of training more like strength based workout थियो the big threes हरू गर्थ्यो खासै आइसोलेसन बेसी गर्थेनौ एन्ड अहिले पनि गर्दैन या अनि कार्डियो चाहिँ बेसी गर्थ्यो त्यतिखेर and you were doing OMAD त्यतिखेर 1 meal a day and that's how you lost significant amount of weight हैन त तिम्रो लोएस्टमा पनि that was the case लोएस्टमा आई वाज डुइङ मोर त्यतिखेर चाहिँ लोएस्टमा चाहिँ कस्तो भयो थियो भने मेरो ठ्याक्कै कलेज मेरो बिबिए ब्याचलर सकेको थियो आई वाज इन लाइक 1 year ग्याप त्यतिखेर अब टाइम पनि मजाको टाइम थियो आई वाज डुइङ दिस वाज वान अफ मैले गर्नुपर्ने थियो समथिङ इन्टर्नसिप्स एन्ड स्टफ लाइक गर्नुपर्ने केही गरेन दिनभर यतिकै भयो अनि जिम गयो बिहान अनि त्यसपछि आई युज टु स्विम फर 3 hours
swim 3-4 hours. तिमी आउने बेलामा टिपटप आउने बेलामा त्यो गर्थ्यौ स्विमिङ पनि गरेर त्यतिखेर राइट त्यतिखेर गर्थ्यो 3 hours जति म स्विमिङ नै गर्थ्यो हाम्रो उता रङ्गशालातिर अनि just imagine I was eating 1500 calories. I was working out on the gym for 2 hours, swimming for 3 hours. Obviously you lose weight. And you're just eating one meal त्यो पनि हैन त्यतिखेर I was eating 2 meals. Okay. One meal I think त्यसपछि गरे त्यो पछि. Yeah, because I remember you हाम्रो एकचोटि conversation हुँदा you said I just eat one meal a day and त्यसपछि यत्रो कार्डियो गर्छु and weights and all that thing. त्यही म ब्ल्याङ्क छु आई थिङ्क बिफोर हुनसक्छ probably त्यति बेला हुनसक्छ. सो तिमी एट योर लोवेस्ट वेट पुग्यो होइन अनि त्यसपछि यु ट्रान्सफर्मड योर सेल्फ अगेन होइन यु स्टार्टेड बिल्डिङ मसल वाइ वाज द्याट स्विच? खासमा चाहिँ यस्तो भएको थियो है द स्विच वाज यो मेरो पुरानो स्टोरी बेसिकली चाइल्डहुडमा चाहिँ के भयो हामीले आई थिङ्क वी हेभन टक्ड अबाउट दिस. चाइल्डहुडमा चाहिँ के भयो थियो भने अब this is a very normal thing भन्छु त्यतिखेर we were born in the 90s obviously त्यतिखेर there was no social media there was no like this online bullying shit. bullying भने physical bullying like physical bullying त्यतिखेर used to teenagersहरुमा physical bullying reaches the next level भन्छु के म अनि त्यतिखेर लाइक प्युबर्टी चलिरहेको हुन्छ टेस्टोस्टेरोन ब्ला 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 अनि लाइक केटीहरूलाई देखाउनु पर्यो यु नो हाउ लाइक बोइज आर नि होइन अनि त्यसपछि बुलिङ पनि कस्तो हुन्छ भने इट्स युजली आई डोन्ट नो वाइ बट पिपल बुली द फ्याट गाई के आई डु नट नो वाइ कि त फुच्चेलाई गर्छ कि त मोटेलाई गर्छ कि है आई पछि रियलाइज इट बिकज यो पछि रियलाइज हुँदाखेरि बुली कहिले पनि एक्लै गर्दैन कि यु अलवेज डु इट इन ग्याङ्स. यस आई हेभ नेभर सिन अ सिङ्गल पर्सन एकजना मात्रले एकजनालाई बुली गरेको कहिले पनि देखेको चाहिँ छैन है. अनि बुली चाहिँ गर्थ्यो मलाई चाहिँ एकदमै गर्थ्यो कि स्कुलमा गऱ्यो स्कुलमा अब आफ्नो क्लासमेटहरूले गर्यो अरूले गर्यो सिनियर्सले गर्यो मलाई स्टिल याद छ एकजना सिनियरले मलाई पाचक दिएको थियो कि यो वाला एकदम नराम्रो दिएको थियो कि किनभने चाक त पहिला पनि ठुलो थियो नि त अनि मलाई लाइक मोटोमा चाक पनि ठुलो भन्यो एकदम जिस्काउँथ्यो लाइक एकदम नै हेप्थ्यो कि त्यतिखेर. अनि द थिङ इज एज अ किड तिमीलाई हेप्दाखेरि इट्स नट योर ब्रेन इज नट डेभलप्ड इनफ फर यु टु फुल्ली अन्डरस्ट्यान्ड वाट इज ह्यापनिङ भन्छु कि म. अनि मैले सबैलाई भित्र राख्यो अनि घर गयो अनि म ट्युसन पढ्थेँ कि आई वाज अ भेरी क्लास 2-3 चाहिँ म आई वाज इन द्याट स्टुडियस भनौँ न. अनि त्यसपछि ट्युसन टिचर मलाई क्लास 2मै राख्यो. हि युज टु बिट द सेट आउट इन मी लाइक म पढेन भनेर. अब मेरो कजन पनि थियो सँगै पढ्थ्यो कजन फेरि टपर के कजन इज अ टपर म लाइक 30जनाबाट म 21st 22nd 23rd त्यस्तै कति ऱ्याङ्क आउँथ्यो. हि जस्ट इमेजिन a grown adult beating the shit out of a like what 7-8 year old ki like jam हान्थ्यो कि मलाई. अनि त्यसपछि he used to beat me till I was class 10 by the way हैन. अनि त्यसपछि बिस्तारै लाइक अब जस्ट इमेजिन स्कुलमा मलाई कुटिरहेछ स्कुलमा बुली गरिरहेछ विच इज लाइक कुट्यो जिस्कायो लाइक भर्बली जिस्कायो घर आयो सेम कुरा कि इट्स जस्ट द टिचर इट्स जस्ट अ डिफरेन्ट पर्सन same thing happening but it's same teacher स्कुलमा पनि त्यही टिचर नो स्कुलमा त पिटेन स्कुलमा त इट्स द बुलिङ त्यही त भनेको इट्स द सेम थिङ टेकिङ टोल अन योर माइन्ड डिफ्रेन्ट क्यारेक्टर्सले. या एक्ज्याक्टली लाइक म भन्छु कि फिजिकल वुन्ड्स हिल बट मेन्टली यु नेभर हिल के त्यस्तो हिसाबमा होइन. अनि लाइक मलाई घर आएर पनि कुट्यो अनि दिस इज अ साइकल द्याट रिपिटेड एभ्री सिङ्गल इयर थियो कि. अनि पछि एकचोटि मलाई रियलाइज भएको मलाई एकजनाले मेरो कपाल तानेको थियो कि अनि मलाई दुखेन कि युजली कपाल तान्ने अपेरेन्टली दुख्दो रहेछ मलाई थाहा थिएन मलाई दुखेन कि. अनि मलाई के भएन भनेर सोध्दै थिएँ के भएन किन के भएन भने आई डोन्ट नो. अनि मैले उसको कपाल तानेँ कि उसले मलाई एकदम करायो कि मलाई. अनि त्यसपछि आई रियलाइज द्याट मेरो ट्युसन टिचरले मलाई त्यति कुट्यो कि आई डोन्ट ह्याभ अ फिलिङ मलाई अहिले कपाल तान्यो अहिले पनि दुख्दैन कि मेरो कान तान्यो झापड हान्यो कपाल तान्यो भने मलाई दुख्दैन कि. यो चाहिँ मैले अहिले आएर बुझेँ किनभने अस्ति यो UFC वाला भिडियो हेरेको थियो लाइक UFC फाइटर्सहरूले आफ्नो त्यो नर्भ्स किल गर्नलाई दि डु सम सेट रहेछ कि त्यस्तै भएको रहेछ. मलाई कुटे गरेर दिस आई थिङ्क वाट ह्यापन एकदम धेरै कुट्यो कि आई थिङ्क मेरो नर्भ्स नै गयो कि त्यहाँको अहिले दुख्दैन कि. सो बेसिकली मलाई त्यस्तो हुन थाल्यो अब बच्चा बेलादेखि मलाई एकदम नै बुली हुन्थ्यो कि
आई थिङ्क अनि त्यसपछि क्लास 5-6 कटेपछि चाहिँ एकदम नै एस्केलेट भयो भनौँ न त्यहाँबाट पनि मेरो वेट एकदम एस्केलेट हुन थाल्यो त्यो अनि अब 6 पछि प्युबर्टी पनि हिट भयो केटाले त्यतिखेर लाइक बोयफ्रेन्ड गर्लफ्रेन्ड ब्ला ब्ला अनि केटाले केटीलाई देखाउनु पर्ने अनि लाइक हुन्छ नि त्यसपछि हुन थाल्यो कि एकदम नै बुली हुन थाल्यो कि अनि पिपल युज टु युज मी एज अ पन्चिङ ब्याग दुईजना केटा हुन्छ कसको पन्च बलियो छ है भने त पन्चिङ ब्याग भने मलाई हान्छ कि किनभने अपेरेन्टली बिकज आई वाज फ्याट मलाई चाहिँ फिल हुँदैन भनेर मलाई पन्चिङ ब्याग युज गर्थ्यो कि So I think because of that you found comfort in food. Yeah, I found comfort. Two things happened. I found comfort in food and त्यसपछि मेरो ह्युमर चाहिँ त्यहाँबाट आयो कि किनभने त्यसपछि आई युज टु आफूलाई बिल्ला हान्थ्यो कि आई युज टु मेक फन अफ माइ सेल्फ एज अ डिफेन्स मेकानिजम एन्ड एस्केप मेकानिजम भनौँ न अब तिमीलाई एकजना मान्छेले जिस्काइरहेको छ बट इफ यु मेक फन अफ यर सेल्फ त्यो मान्छे तिमीलाई के भन्छ हुँदैन नि द्याट्स हाउ माई ह्युमर लाइक स्टार्टेड कि त्यहाँबाट तर फुडको कम्फर्ट त त्यहाँबाट आयो सो इट वाजन्ट अन्टिल त्यतिखेर तिमीले सिरियसली लिएको थिएन इट वाजन्ट अन्टिल तिमी त्यो वेट नाप्ने इन्सिडेन्ट बेलासम्म यो अल दिज बुलिङ एन्ड अल द्याट थिङको इफेक्ट्स आई अनेस्टली डु नट नो मेरो कहाँबाट त्यो इफेक्ट आएको थियो वेट नापेर पनि मलाई मतलब चाहिँ भएको थिएन कि आई थिङ्क लाइक मैले जब त्यो वेट नाप्यो अनि पछि त्यो डायबिटिज भयो ब्ला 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 आई थिङ्क मैले दिमागमा यतिकै आइरहेको थियो होला कि लाइक त्यो हुन्छ नि मेमोरिज भनौँ अनि त्यसपछि मैले भने नि अघि नाइटमेयर्सहरू देख्न थाल्यो भने त्यस्तै आउनु थाल्यो नि त मलाई वाट काइन्ड अफ नाइटमेयर्स मान्छे जिस्काउने लिटरली त्यही मात्र कि 3 दिन लगातार आएको थियो कि मलाई त्यो नाइटमेयर्स अनि त्यही ब्रोक डाउन भन्ने भनेको थिएँ त्यसपछि त्यही सुरु त्यहाँबाट हो कि सो सुरुमा तिमीलाई बुली गर्दाखेरि तिमीलाई खासै केही पनि लागेको थिएन त्यतिखेर चाहिँ या बिकज मतलब गरेको थिएन तिमी आई वाज स्मल लाइक क्लास 2 क्लास 3 क्लास 4 मतलब हुँदैन नि what is happening in town you haven't developed like I think everybody is having fun just huncha exactly everyone's having fun भन्छ तर क्लास 7 8 9 पुगेपछि they are having fun apparently I am the victim खालको लाइक पछि रियलाइज हुन्छ कि लाइक एकदम थियो लाइक इट्स नट केटाहरूको चाहिँ त्यस्तै थियो केटाहरूको फिजिकल बुलिङ थियो अनि पछि केटीहरूको पनि त्यस्तै हुन्छ नि मलाई मोटे केटाहरू मन पर्छ लाइक टु यर फेस बाइ द वे मलाई मोटे केटाहरू मन पर्दैन त्यस्तो लाइक मैले उनीहरूलाई पनि केही भनेको छैन मोटो केटाहरू मन पर्दैन लाइक हुन्छ नि आई जस्ट वान्ट टु स्टे अवे फ्रम यु खालको भाइब दिन्थ्यो कि लाइक दे डाइरेक्टली पनि नगर्ला कहिले क्या तर भाइब चाहिँ दिन्छ कि एज अ पर्सन यु विल फिल इट नै इफ समन इज ट्राइङ टु फिजिकली स्टे अवे फ्रम यु यु विल फिल इट नै त्यस्तो भयो थियो मलाई अनि अर्को कुरा इज वी ग्रो अप इन अ फेज जुन चाहिँ अहिले जस्तो पोलिटिकल करेक्ट थिएन एक्ज्याक्टली होइन बुलिङ वाज नर्मल जिस्काउनु भनेको नर्मल हो त्यतिखेर जे भन्दाखेरि पनि लाइक हुन्छ नर्मल नै थियो अहिले वी रियलाइज या पिपल रियलाइज नाउ इट्स गन टु अ डिफ्रेन्ट डिरेक्सन बट स्टिल लिटरली इन द अपोजिट स्पेक्ट्रम वेयर एभ्रीवन सेन्सिटिभ अहिले या तर हाम्रो एजमा चाहिँ पिटाइ पनि खाइन्थ्यो डरै पिटाइ खाइन्थ्यो त्यो पनि अनि जिस्काउने बुली गर्ने बेलामा पनि देयर वाज लाइक नो होल्स पार्ट या एक्ज्याक्टली देयर वाज त्यो मैले फोर्चुनेटली मैले धेरै पिटाइ चाहिँ खाएन लाइक त्यस्तो हाम्रो चाहिँ मोस्टली इट वाज भर्बल पिटाइ त मैले ट्युसन टिचरबाट खाइहालेँ एनिवेज भर्बली त्यो जिस्काउँथ्यो तर त्यही हुन्छ नि मैले भनेको थिएँ सिनियरले पाचक हान्नेदेखि लिएर त्यो चाखमा त्यो तल गर्ने या त्यस्तो पनि थियो एन्ड बुलिङ इज लाइक इट टेक्स अ टोल अन युर मेन्टालिटी नि होइन त्यो मेन्टल हेल्थमा एउटा स्पेस नै लिएर बस्छ कि इट टेक्स अ भेरी बिग टोल इन युर मेन्टल हेल्थ यो चाहिँ यस्तो हुन्छ कि दिस इज अब आई डोन्ट नो अरू पिपलको केसमा बट पर्सनली मेरो पर्सनल एक्सपिरियन्समा चाहिँ मेरोमा चाहिँ बस्यो मेरो मेन्टलमा बस्यो अनि पछि मात्र एकैचोटि आयो कि मलाई लाइक मैले भनेको थिएँ नि वेन आई डिसाइडेड टु लुज वेट त्यो एकैचोटि आयो कि मलाई आई कुड नट कन्ट्रोल द इमोसन त्यतिखेरको तर त्यतिखेर एकैचोटि आयो कि इट्स आई डोन्ट नो हाउ टु एक्सप्लेन इट अब मैले अहिलेको नयाँ जेनेरेसनलाई भन्यो भने बुझ्दैन कि बिकज दे आर नट युज टु वाट वी युज टु फेस And it was all because of your weight. Yeah, it was all because of my weight. अब अरू के थियो र केही छैन नि इट्स लिटरली अल बिकज अफ माई वेट के अनि द थिङ इज लाइक मैले तिमीलाई अघि भनेको थिएँ फुचेलाई हेप्छ अथवा मोटेलाई हेप्छ हाम्रो क्लासमा मोटो केटा म मात्रै केटीहरू 1-2जना थियो केटा चाहिँ म मात्रै थियो तर इट्स अल मलाई मात्रै युजली अरूलाई पनि अलिअलि हुन्थ्यो तर लाइक 90% अफ टाइम मलाई मात्रै गर्थ्यो कि वर यु द बिगेस्ट अभियसली
हाइटमा त थिएन तर या वेटमा त अभियसली Okay. I think I don't know मोटो केटा आर seen as a very easy target जस्तो लाग्छ है मलाई चाहिँ Yeah, I think it's because हामीहरू the way we are brought up पनि serialsहरूदेखि लिएर you see cartoons and everywhere the fat kid is the victim. See? And the fat guy is the victim. बच्चादेखि नि त्यही धेरै and the fat guy is the funny character. Exactly. अनि पछि यो varsity-को म पछि एउटा स्टोरी भन्छु. Okay. अनि त्यहाँबाट चाहिँ अनि I think त्यो subconsciously दिमागमै बस्छ सबैजनाको कि like fat guy भनेको funny guy भनेर and it's so evident अहिलेसम्म पनि Exactly. अहिलेसम्म पनि the fat guy is the funny character जुन पनि सिरिजमा हेऱ्यो भने जुन पनि the fat guy is always the funny character, fat guy is always the victim, the fat guy is always the त्यो हुन्छ नि comedic relief भन्छु कि म it's usually always the fat guy is never the star of the show and stuff like that. True. Strange. Why do you think that is? I have no easy target bhara? Yeah, it's a very easy target. Like, I honestly do not know why people think that's the hard. So जुन तिमीले ट्रान्सफर्मेसन गर्यो नि त to your lowest weight, do you think like तिम्रो because यो जर्नी जुन हुन्छ नि वेट लसको जर्नी भनौँ न स्पेसली मोस्ट मैले के भन्छु भने जहिले पनि people who are trying to lose weight they are looking for escape एउटा वेमा and they are running away from some kind of trauma अनि they are अलि desperate पनि होइन अनि they can use that as a fuel to their transformation journey. Definitely. अनि किनभने weight loss it's not easy होइन it's simple but it takes time and it's not definitely not easy. It depends on where you start. Like trying to lose 5 kilos, 10 kilos versus trying to lose 60 kilos in my case is very different, Nita. It will take like 2, 3, 4 years, Nita. How I started was like, suru garyo. For me, the first step was discipline, the willpower. अहिले आएर मान्छेले like bro तिम्रो कस्तो खतरा willpower so stuff like that भन्छन्. I didn't have willpower. I was 130 kilos, होइन. मेरो first step was willpower. मैले तिमीलाई भनेको थियो 2 meals a day त्यो गर्यो. I stopped all sweets. Anything sweet, stop. मैले आफ्नो बर्थडे केक 2 वर्ष खाएन. मेरो साथीहरूले आई रिमेम्बर केक लिएर आएको थिएँ कि अनि मैले थुकिदिएको थिएँ कि खाएर अब चाख्नु त पऱ्यो भन्छ नि चाखेर थुकिदिएको थिएँ कि इन फ्रन्ट अफ देम मैले भनेको थियो म खादिनँ भनेर दे फोर्स मी अनि आई स्पिट इट आउट के अनि 2 इयर्ससम्म मैले खाएन नो त्यो त्यसपछि आई went down to 90 kilos, I think. This is all cardio, by the way. Right. Kinan त्यतिखेर if you want to lose weight, you have to do cardio. There was no weightlifting. अनि त्यसपछि and crash diet तिम्रो. Yeah, crash diet. Right. अनि पछि अर्को एउटा जिम जोइन गरेँ अनि त्यहाँबाट चाहिँ लिफ्टिङको बिस्तारै सुरु भयो अनि लिफ्टिङ वाज अमेजिङ लाइक आई लस्ट किनभने त्यतिखेर मेरो 3 मन्थ्सको लागि मेरो वेट डिक्रिज भएको थिएन even when I was dieting, even when I was doing all the cardio, decrease नै भएन. I started lifting weights. 3 महिनामा I lost 8 kilos. Okay. Easily. Just weight मात्र एउटा variable change भएर. मैले cardio पनि कम गर्यो, weight lifting गर्यो. Like it was not even like strength training because strength training भन्ने थिएन. It was literally bodybuilding. अनि त्यहाँबाट बिस्तारै सुरु भयो. अनि अब लाइक द जर्नी फ्रम 130 to 69 wasn't that easy के अब इट wasn't like linear भनौँ न किनभने 130 बाट I went down to 80 सम्म त्यसपछि मेबी I was stuck in 80 for like a year or so यो चाहिँ जाने तिमीले डायट ब्रेक जस्तो लिएको डायट ब्रेक नै लिएको मैले होइन त्यसपछि बिकज आई वाज मोर इन्टु लिफ्टिङ त्यति बेला अनि आई वाज त्यो अनि के प्रब्लम भयो भने चाहिँ आई वाज इन्टु लिफ्टिङ त्यतिखेर तर अब मेरो जेनेटिकली मेरो हिप्स आर वाइडर एभ्रिथिङ त्यो भयो लुगा पाउँदैन थियो कि मैले अहिले पनि पाउँदैन तिमी अहिले पनि त्यो कुरा गर्नै पर्छ लाइक अस्ति कुरा आई अलमोस्ट ब्रोक डाउन अस्ति पनि किन लुगा नपाएर इट्स बिकज मलाई पहिलाको याद आयो कि द्याट्स हाउ मेन्टल फर मी माई मेन्टल हेल्थ इज लाइक अहिले करेन्टली इट्स इदर लाइक राम्रो एकदम राम्रो पनि हुन्छ एकदम नराम्रो पनि हुन्छ कि लाइक people think अहिले आएर I'm probably like अब they see me on Instagram blah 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 अहिले आएर he's reached a certain level भने त्यस्तो हुँदैन कि for me I'm still battling with my mental health भन्नु पर्यो भने तर पहिला जस्तो नराम्रो चाहिँ छैन कि
अनि एनिवेज अनि त्यतिखेर चाहिँ मेरो अब लुगासुगा पाएन आई वाज लाइक 85 जति थियो त्यति अनि लुगाहरू पाएन अनि त्यसपछि आई ब्रोक डाउन अगेन के अब लाइक वाट आम आई डुइङ विथ माई लाइफ वाइ डिड आई स्टार्ट त्यति किनभने त्यति बेलासम्म मान्छेले जिस्काउँथ्यो कि बाइ द वे लाइक इभन वेन आई वाज 85 है किनभने आई थिङ्क वाट ह्यापन वाज म पहिलादेखि सोझो बच्चा लाइक अहिले पनि सोझै छ अनि जिस्काउँदाखेरि म केही भन्दिनँ अब त्यही भयो अनि त्यसपछि इभन वेन आई वाज लाइक 90-85 केही भनेन मैले अब डिस्काउन्ट त अलि जिस्का केही भनेन अनि लुगा पनि पाएन अनि लुगा नपाएपछि आई ब्रोक डाउन अगेन अनि त्यसपछि आई स्टार्टेड लुजिङ वेट त्यसपछि तिम्रो त्यो द थिङ अबाउट द वुम्याड एन्ड एभ्रिथिङ त्यहाँबाट इट स्टार्टेड कि अनि त्यो भएर आई थिङ्क आई वेन्ट डाउन टु 75 or something अनि इन्जुरिज हुन एकदम धेरै हुन थाल्यो तिम्रो आई थिङ्क रोटेटर कफ कि सोल्डर इन्जर्ड भएको मेरो आई हेभ बोथ माई रिस्ट आर गइसक्यो इट्स भेरी विक अहिले बोथ माई रिस्ट मेरो लेफ्ट सोल्डरको सर्जरी पनि गरिसक्यो 2017 मा राइट पनि अलिअलि दुख्छ लाइक आई फक्ड अप लाइक त्यतिखेर because you were on a very high deficit on this special high deficit training bad diet like very low protein combination of the worst things like I am a product of my environment I am a product of what सबै के भएको अहिले जसरी आई एम भेरी स्ट्रिक्ट विथ वेन आई से आइ एम स्ट्रिक्ट विथ डाइट अहिले एक्सट्रिमली हाई प्रोटिन एक्सट्रिमली मोस्टली लाइक हेल्दी फुड्स किनभने यसले गर्दाखेरि I haven't had any serious injury in the past like 2-3 years because I was very serious with my protein intake and everything. Diet plays a very important role. Very important. Most people, मैले पनि देखेको what I tell people is weight loss गर्ने नै भनेर सोच्यो भने त it's very common sensical कुरा हो कम खाइदियो मात्र but it's not always that is not the answer के कम खाइदिने भन्दैमा एक्सट्रिम कति कम खाइदिन्छ त people come to me saying कि वेडिङ छ यति विक्समा आई हेभ टु एटेन्ड मेरो साथीको वेडिङ अर समथिङ लाइक द्याट अनि 1 मन्थमा आई वान्ट टु लुज लाइक 10-12-15 kilos एन्ड आई बेसिकली टेल देम डोन्ट डु इट बिकज त्यसको कन्सिक्वेन्सेस लङ रनमा चाहिँ तिमीलाई एफेक्ट हुन्छ नै हुन्छ कि या द फनी थिङ इज मोस्ट अफ माई क्लाइन्टेल आर women who want to lose weight for their wedding. Right. Like the other thing is I have never seen like anyone so disciplined as bride to be's, by the way. Yeah. They are, oh my God, extremely obedient, extremely disciplined. But if you were to take out that marriage situation, hudaina ke? I honestly like I give them a strict diet plan, I give them a strict training routine, they will follow it. I have had guys that give up. They will follow it. Okay? Yeah, fat loss को केसमा the way I see it is desperation कतिको छ तिमीमा त्यसले चाहिँ एकदम ड्राइभ गर्छ के अनि it can be good पनि it can be bad for you पनि किनभने चाहिँ you will start believing anything and everything like magical tea and त्यसपछि sonabel once you get it's easy to sell you के yeah because like मलाई I was desperate as well मलाई पनि त्यतिखेर नेपालमा sonabel एउटा टाइममा एकदम त्यो थियो नि एकदम आई डिडन्ट लुज वेट त्यतिखेर मैले भनेको थिएँ नि त्यो 85 बाट त्यो झर्न खोजिरहेको बेलामा त्यतिखेर आई अलमोस्ट बट अ सनबेल अलमोस्ट किन नकिनेको के कारणले अड्क्यो आई डोन्ट नो त्यति पैसा थिएन होला भगवानले बचायो त्यस्तो पनि भएको थियो कि लाइक योर माइन्ड स्टार्ट्स प्लेइङ गेम्स अब लाइक यु स्टार्ट बिलिभिङ इन सेट के या फ्याट लसको केसमा मैले जसलाई पनि त्यही भन्छु मोस्ट पिपल बिलिभ इन अल दिस मिरेकल डायट्स this drink and that thing because people are desperate and they want to believe के अरू भन्दा पनि exactly अनि आफै बिलिभ गर्न खोजिरहेको छ आफै पत्याउन खोजिरहेको छ and somebody gives you एउटा सानो ray of hope trying to sell you something that doesn't work and make quick buck you will fall into it. Yeah, fitness industry ma scams are so easy, extremely easy. Like there are a lot of scams. Like ketogenic diet, I think it's the biggest scam. Yes. Biggest scam in a sense that not that it doesn't work, तर चाहिँ it's because त्यसको पछाडि अरू मोटिभहरू छ and they're trying to sell you shit. Yeah, exactly. Keto coffee,
I don't see any coffee which is bulletproof coffee, not keto friendly. Bulletproof coffee अनि तिम्रो मैले keto water देखेछु यार. त्यस्तो पनि छ र? I saw it in a post हैन. It probably has vitamins in it. I don't know. It just के लेखेको थियो keto water भन्ने लेखेको थियो के. वाटरले त keto सिस ब्रेक गर्दैन नि त. तर people will buy that. अनि remember एउटा त्यो ट्रेन्ड आएको थियो नि यो coffee and lemon वाला टिकटकमा भाइरल भएको थियो के. I don't see it. तिमीलाई याद छैन? मलाई यतिजनाले ट्याग गरेको थियो. त्यतिखेर के भएको थियो भनेपछि लुज 15 kilos in 10 days काइन्ड अफ आएको थियो कि. अनि के भनेर भन्दाखेरि चाहिँ सल्युसन भनेको चाहिँ यु जस्ट पुट पानीमा कफी अनि त्यसपछि लेमन र कफीको मिक्सचर विच विल फक अप युर डाइजेस्टिभ सिस्टम. पहिला कुरा त डाइरिया हुन्छ होइन. अनि मलाई त त्यो क्या शङ्का लाग्यो. मैले त्यो मान्छे त्यो भिडियो जहाँ पोस्ट भएको थियो त्यसको प्रोफाइलमा क्लिक गरेँ अनि त्यहाँ लिङ्क थियो कि त्यहाँ लिङ्कमा मैले क्लिक गरेँ. दे वर सेलिङ यु ओभर प्राइस्ड कफी के. सो नाउ द कफी हेज टु बी स्पेसिफिक एउटै त्यो टाइपको के. एन्ड वी सी द्याट विथ अ लट अफ यो जुन फिटनेसमा स्क्याम छ, बी इट इन अ सेन्स अफ क्लेन्जेसहरू या डिटक्सको कुरा. डिटक्स भनेको त होल अनदर स्क्याम इन्डस्ट्री छँदैछ कि. किटो डायटको कुरामा पनि किटो फ्रेन्डली दिस, किटो फ्रेन्डली द्याट, किटो फ्रेन्डली यो कुकिज एन्ड अल द्याट स्टफ विच इट डजन्ट ह्यापन. इट विल प्रब्ली पुट यु इन अ लो कार्ब डायट. तर किटोसिस त डेफिनेटली ब्रेक हुन्छ नि त. यो स्क्याम्सहरू त्यसले गर्दा भएको है. यो इन्फ्लुएन्सर मार्केटिङ गर्दा भयो. अरू भन्दा नि इट्स बिकज अफ इन्फ्लुएन्सर मार्केटिङ. बिकज लाइक एक्चुली भन्नु पऱ्यो भने इन्फ्लुएन्सर्स फिटनेस इन्डस्ट्रीले गर्दाखेरि बुम भएको जस्तै लाग्छ मलाई चाहिँ. किनभने इट्स एक्सट्रिमली इजी टु बी अ फिटनेस इन्फ्लुएन्सर बाहिरको केसमा. अभियसली यु जस्ट ह्याभ टु बी फिट, यु निड टु बी यु निड टु हेभ अ सर्टन लुक. सक्यो कि इट्स भेरी इजी. अनि पछि इन्फ्लुएन्सर निड द मनी, दे जस्ट लाइक प्रमोट सम बुलशिट शिट भइहाल्यो. या त्यहाँबाट सुरु भएको ट्रेन्ड. अनि आई थिङ्क नेपालमा पनि बिस्तारै आइरहेको छ. अनि वी विल सी लाइक पिपल हु आर नट रियली इन्टु फिटनेस प्रमोटिङ फिटनेस स्टफहरू. त्यसमा नराम्रो चाहिँ म भन्दिनँ, इन्टेन्सन नराम्रो होइन, तर आई थिङ्क रेस्पोन्सिबिलिटी बुझ्न चाहिँ जरुरी छ. या एन्ड एन्ड अफ द डे दे चेरी पिक डेटा. अनि त्यसपछि त्यही अनुसार पिपललाई दिस इज द डेटा द्याट सोज द्याट दिस भनेर भन्छ. इज चेरी पिक. अनि लास्टमा गएर दिस इज द लिङ्क टु द त्यो भनेर भन्छ क्या. या एन्ड मैले देखेको पनि मेजोरिटी अफ पिपल अर मेजोरिटी अफ डायट प्रमोट गर्ने जुन एउटा कल्ट छ, एन्ड दिज इन्फ्लुएन्सर्सहरूको लिङ्कमा चाहिँ दे आर अलवेज सेलिङ some kind of product related to whatever they are preaching होइन. अब if it actually work then ठिक छ होइन. मनी बनाउनु आई मिन लाइक पैसा कमाउनु भने नराम्रो कुरा होइन, तर you have to understand the responsibility that you should be having क्या. या होइन मनी कमाउनु प्रब्लम त होइन, तर यु क्यान नट एथिकल कुरा पनि आउँछ नि. यु क्यान नट लाइक ट्राई टु अर्न मनी सेलिङ बुलशिट ओर लाइक फर इक्जाम्पल द वर्स्ट आर तिमीलाई थाहा छ कि इट डजन्ट वर्क बट यु स्टिल सेल इट जस्ट टु मेक द मनी. र कतिजनालाई तर अर्को तर अनोइङ थिङ मलाई के लाग्छ भनेपछि थाहा नभए पनि के, थाहा नभए पनि यु क्यानट बी प्रिचिङ नि त. यु हेभ टु बी रेस्पोन्सिबल यो कुराहरूमा. जस्तो कि फर इक्जाम्पल कति कुराहरू तिमीलाई भनौँ मलाई भनौँ मेडिकल इस्युजहरूको बारेमा पनि थाहा होला. आई नेभर गिभ एडभाइस होइन. अब कसैको ब्लड प्रेसर छ या डायबिटिज छ भने के खाने के नखाने भनेर म त्यो पनि म एडभाइस दिँदैन कि. गो सी योर डक्टर. मैले के एडभाइस दिएको छु भने इफ योर हेल्थ कन्डिसनले चाहिँ त्यसलाई ओभरराइड गर्छ भने लेट इट ओभरराइड होइन. किनभने मलाई नलेज भयो भने आई एम नट द प्रोफेसनल यु सुड बी सिकिङ हेल्प फ्रम. यो भनेको डक्टरको काम हो, उसले आफ्नो लाइफ स्पेन्ड गरेको छ. सो उसँग चाहिँ सिक भनेर भन्छु क्या. एन्ड इट गोज बोथ वेज पनि अगेन होइन. मेडिकल फिल्डको प्रोफेसनल्स कतिवटा केसमा चाहिँ फिटनेसतिरको एडभाइस माइट नट बी भेरी सुटेबल होइन. उनीहरूको कन्टेक्स्टमा चाहिँ इट मेक्स सेन्स. तर द्याट्स द प्रब्लम कि आजकल चाहिँ इन्फ्लुएन्सर्समा फिटनेस इन्फ्लुएन्सर्स दे गिभ मेडिकल एडभाइस बिकज फिटनेस इज रिलेटेड टु हेल्थ. मेडिकल पनि हेल्थ इट्स नट द सेम थिङ. त्यही भनेको के मैले त्यो यसमा एकदमै प्रब्लम छ क्या. या मान्छेले हेल्थ र फिटनेसको बिचको डिफ्रेन्स चाहिँ बुझ्दैन. अनि त्यसपछि I've seen ton of examples के. मेरो ट्रेनरले मेरो यो कन्डिसन हुँदाखेरि यस्तो डायट दियो or डक्टरले चाहिँ मेरो फ्याट लसको लागि यस्तो डायट दियो. एन्ड देन बोथ वेजमा इट इज गोइङ एक्सट्रिमली रङ. मैले कतिजना मान्छेहरूको चाहिँ डक्टरले दिएको डायटहरू हेरेको विच इज लाइक 700-800 क्यालोरिजको के. यस. एन्ड टु मी इट इज जस्ट रिडिकुलस. मलाई पनि डायट प्लान दिएको नि त पहिला. तिमीलाई पनि दिएको थियो आज फ्याट लाग्थ्यो त्यतिखेर. या मोटो हुँदाखेरि कतिको क्यालोरिजको तिमीलाई थाहा छ? आई डोन्ट रिमेम्बर. त्यतिखेर त क्यालोरिज भन्ने कुरै थिएन नि त, कुन जमानामा थियो नि त.
त्यही हो होइन लाइक इन्फ्लुएन्सर्सहरूले एकदम बिगारेको कि लाइक आई स्टिल रिमेम्बर मलाई चाहिँ अफर आएको थियो दिस वाज बिफोर इन्फ्लुएन्सर मार्केटिङ स्टार्टेड दिस वाज लाइक 2014-15तिर मलाई चाहिँ वी वान्ट यु टु प्रमोट आवर फ्याट बर्नर भनेर भनेको थियो कि किनभने दे अलरेडी स माई ट्रान्सफर्मेसन अनि आई वाज लाइक नो किनभने I've used fat burners, but I still didn't get to from there to there using just because of fat burners. For just because I never त्यतिखेर त I didn't use. I used after like 80 हुँदाखेरि चाहिँ गरेँ तर 130 देखि 80 त गरेको थिएन नि I would use fat burner because I just wanted to try it. No, that's the thing about fat burners. Fat burners भनेको चाहिँ जो चाहिँ already healthy range-मा भएको मान्छेहरूलाई चाहिँ it can help. Obese people, if they start using fat burner, it's risky to their health. Yes, exactly. Blood pressure high, heart rate high, basically, ekdam overdose on caffeine, and it's not very good for health. Tar market garine kasari bhanera bhanda it's always if you're obese, this is a solution bhanera market garincha, but everyone wants to make money. Thi hisama garcha ke it's a very bad thing. Ani त्यतिखेर I don't know के भयो मैले चाहिँ ethically it's wrong किनभने I do not अहिले पनि if someone wants to sponsor me or whatever I will not let them use मेरो त्यो transformation to do that के मेरो अहिलेदेखि जे छ अहिलेदेखि गर तर before that use गर्न पाउँदैन किनभने it just set a wrong example like people like it's achievable because of this supplement or this shit भनेर त्यो मिल्दैन नि ethically कुरै छैन नि त्यो त एन्ड यो बेला बेलामा आइरहेको हुन्छ यस्तो कुराहरू नट जस्ट सप्लिमेन्ट अरू कुराहरूमा पनि तर आई थिङ्क सप्लिमेन्टको केसमा या भन्छ फिटनेसको केसमा चाहिँ त्यो रेस्पोन्सिबिलिटी झन् धेरै हुन्छ जस्तो लाग्छ कि फर एन इन्फ्लुएन्स बिकज युर मेसिङ विथ समवन्स हेल्थ नि त एक्ज्याक्टली इट्स अ भेरी इम्पोर्टेन्ट थिङ अनि आजकल बिकज अफ इन्फ्लुएन्सर मार्केटिङको त्यो हाइपले गर्दाखेरि नेपालमा बल्ल तल्ल आइरहेछ अनि द प्रब्लम आई सी इज इट्स लाइक आइ एम नट कलिङ एनी वान आउट बट एभ्री वान इज अ वान बी इन्फ्लुएन्सर राइट नाउ बडी छ भन्दैमा इन्फ्लुएन्सर हुन खोज्छ बडी मात्र होइन एभरेज छ भन्दैमा इन्फ्लुएन्सर हुन खोज्छ आइभ सिन 18-19 year old इन्फ्लुएन्सर्स हु हेभ नो मसल अन देयर बडी 6 pack छ नो मसल अन द बडी विथ द बायोमा कोच भनेर के जस्ट इमेजिन अ डायबेटिक पर्सन कम्स टु द लाइक मलाई हेल्प गर न भनेर भन्यो भने एन्ड दे गिभ देम लाइक shit ass diet plan अनि like a 40-year-old client a 40-year-old client probably doesn't care about abs अनि he cannot sustain the diet the 19-year-old guy has त्यो चाहिँ हो मिल्दैन उसको लाइफस्टाइल नै मिल्दैन नि this is something that the 19-year-old will not understand ऊ जे छ त्यसमै गर्न खोज्छ कि it's same thing with if you are a very good bodybuilder versus being a good coach it's different के यो म बुझाउनु खोज्छु जसलाई पनि बिइङ अ कोच इट्स कम्प्लिटली डिफ्रेन्ट थिङ हो यार होइन यु क्यान बी अ हेल्थ जङ्की तर यु क्यान नट बी अ डक्टर नि त म डक्टर हो भने डक्टरको एडभाइस दिन्छ मिल्दैन सो सिमिलरली यु क्यान बी अ भेरी गुड बडी बिल्डर होइन यु नो एक्ज्याक्टली वाट वर्क्स फर यु वाट डजन्ट वर्क फर यु वर्कआउट डायट एन्ड एभ्रिथिङ तर बिइङ अ कोच इट्स होल डिफ्रेन्ट बल गेम या म त्यो त भन्छु त्यो त इट्स अ भेरी अनि अहिले प्रब्लम फेरि अर्को के आएको छ भने एभ्री वान्स गेटिङ सर्टिफिकेट्स It's very, very, very easy to get a nutrition or a coaching certificate. अनि त्यो बायोमा हाल्छ So yeah, exactly. So back in 2013-14 तिर मैले पनि एउटा सर्टिफिकेसन गरेको थिएँ कि त्यतिखेर होइन अनि त्यो सर्टिफिकेसन गर्दाखेरि आई एम नट ब्रागिङ है मैले खासै केही नपढेर मलाई कोर्स बुक पाएको थियो होइन अनि मैले समथिङ 300 समथिङ पेजेसको बुक थियो कि मैले थोरै मात्रै पढेको थिएँ 40-50 पेज कति पढेको थिएँ अनि म इम्पेसेन्ट भएर मैले टेस्ट दिएको क्या पास मार्क 70 थियो अनि आई गट लाइक 76-77 कति मैले स्कोर गरेको त्यतिखेर अनि त्यो सर्टिफिकेसन मैले चाहिँ त्यतिखेर चाहिँ मैले भ्याल्यु गरेको थिएँ होइन बिकज म इन्डस्ट्रीमा आउने बेलामा कस्तो थियो भनेर भन्दाखेरि चाहिँ यङ गाइजहरू थिएन राइट नाउ यङ पिपल आर लिडिङ फिटनेस इन्डस्ट्री नि त त्यतिखेर चाहिँ यङ पिपल थिएन कि इट वाज मोस्टली पिपल इन देयर 40s 50sहरू थियो अनि त्यो क्रेडिबिलिटी चाहिँ हुन्थेन कि मसँग सो आई थट लाइक दिस सर्टिफिकेसन वाज माई क्रेडिबिलिटी जस्तो लागेको थियो होइन त्यो मैले राखेँ तर इभेन्चुली मैले के रियलाइज गरेँ भनेर भन्दाखेरि चाहिँ त्यो कोर्समा मैले जे पढेँ जुन थ्योरी पढेर मैले मेबी सर्टिफिकेसन पाउन सक्छ द्याट इज नट इनफ टु बी अ कोच
थ्योरी मात्र पढेर चाहिँ हुँदैन एप्लिकेसन गर्ने बेलामा इट्स अ डिफ्रेन्ट थिङ यु हेभ टु अन्डरस्ट्यान्ड द क्लाइन्ट यु हेभ टु अन्डरस्ट्यान्ड कसरी कम्युनिकेट गर्ने एन्ड त्यो सबै कुराहरू आउँछ कि अनि त्यसपछि मैले त्यो सर्टिफिकेसन निकालिदिएँ आई नेभर रिन्युड इट अनि मैले पढेँ बुक न्याजमको बुक पढेँ एजको पढेँ होइन तर सर्टिफिकेसन गरौँ जस्तो कहिले पनि लागेन कि बिकज कति कुराहरू चाहिँ इनफ छैन जस्तो लाग्छ कि मलाई स्टिल पढेर मात्र द प्रब्लम इज आजकलको बच्चा त नभन आजकलको मान्छेहरूले चाहिँ त्यही सोध्छ कि दे युज द सर्टिफिकेसन एज अ ब्रागिङ राइट इट इज अ सेलिङ टुल पनि एक्ज्याक्टली त्यही त अनि तर द्याट्स द प्रब्लम कि जस्ट बिकज यु हेभ अ सर्टिफिकेट डजन्ट नेसेसरली मिन द्याट यु आर extremely knowledgeable to the point that you can coach every single person के अब तर पनि अब के भन्ने भने अब एउटा नयाँ मान्छे आछ अरे he or she wants to get fit भन्यो भने त त्यो सर्टिफिकेसन हेर्छ नि त समन हुज त्यो भन्नु त्यही एउटा प्रब्लम चाहिँ भयो कि त्यो फिसियस साइकल एउटा छ आई थिङ्क वी निड टु लाइक त्यो निस्किनु चाहिँ परिरहेछ कि द्याट्स द प्रब्लम अनि आजकलको त्यो इन्फ्लुएन्सरहरूलाई त म के भन्ने होइन यसो मैले चाहिँ सर्टिफिकेसनलाई कसरी हेर्छु भनेपछि इट इज अ गुड टुल भएको राम्रो हो होइन कतिजनालाई त सँग त न त्यो सर्टिफिकेसनको फर्म एटलिस्ट द्याट्स अ फर्मल एजुकेसन नि त देयर आर सर्टन सर्टिफिकेसनहरू त बब्बाल नै छ नि होइन तर कस्तो भन्नु भनेपछि सर्टिफिकेसन आजकल डिफ्रेन्ट ग्रेडको आउँछ कि इफ यु लुक एट एस न्याजमहरू यिनीहरू त क्रेडिबल रेप्युटेड सर्टिफिकेसनहरू हो तर देयर आर लाइक सर्टिफिकेसन आजकल हुन्छ नि यस्तो एकदम बेसिकको पनि सर्टिफिकेसनहरू हुन्छ क्या अनि मलाई चाहिँ प्रब्लम चाहिँ के हुन्छ भने चाहिँ it depends on the person who's getting the certification. Like, for example, if it's a 20-year-old getting a certification versus a 30-year-old getting a certification, उनीहरूको फरक चाहिँ के हुन्छ भने you were a 20-year-old, I was a 20-year-old, 20 वर्षको केटाहरूको के हुन्थ्यो एब्स होइन र once you get to 30 it was all 40, vanity exactly 30 40 you know the importance of health everything हुन्छ नि त so like if you're a 20-year-old with a certification तिम्रो क्लाइन्टहरूलाई पनि you feel like they need to have abs they need to be your certain amount of body fat in order to be like fit or something like that त्यो त wrong हो नि त त्यो चाहिँ मलाई प्रब्लम त्यो I think most people don't understand you mature with experience पनि नि त exactly yes and eventually you start dealing with people you grow up as well and त्यसपछि I think the experience पनि that counts के so एउटा कोचको लागि मैले भन्ने कुरा के हो भनेपछि the knowledge the formal education that's definitely there but how can you apply that to ease someone's transformation journey I think that is a plus and I think that is where the most of the things are important कुरा भने चाहिँ त्यो न तपाईँ पढेर रटेर मात्र चाहिँ it doesn't lead you anywhere जस्तो लाग्छ मलाई चाहिँ किनभने whatever I'm saying right now यो मैले सबै एक्सपिरियन्सबाट भनिरहेको किनभने when I was like 25 years old like हुन त म त्यस्तो बुढा त भएको छैन but still 25 हुँदाखेरि 29 हुँदाखेरि I was still young I was still immature भन्छु त्यतिखेर I used to like एक दुईजना साथीहरूलाई कोच गर्थ्यो कोच गर्दाखेरि I used to coach them in मेरो मेन्टालिटी के because I was very मेरो विल पावर भयो I was strict I was disciplined I just expected them to be the same के which was very very wrong त्यो हो अब now I understand it now अब बिस्तारै एक्सपिरियन्स भयो I coached a lot of people during that time and त्यसपछि I started understanding that everyone's different everyone has a certain level they start out with अनि त्यही अनुसारको कोच गर्नुपर्छ भने त्यो भयो नि त तर the thing about abs is त्यो गर्न खोज्यो भने you will get a lot of problems किन you will go तिम्रो टेस्टोस्टेरोन घट्छ तिम्रो सेक्स ड्राइभ घट्छ तिम्रो एभ्रिथिङ hormonesमा इफेक्ट हुन्छ which I do not think they understand त्यति साह्रो and it completely depends on person to person पनि हो आफ्नो गोल पनि हो अनि त्यसपछि जुन यो फिटनेस आइडियल फिजिक छ द्याट इज नट कोट अन कोट भेरी हेल्दी जहिले पनि मेन्टेन गरेर राख्नको लागि चाहिँ होइन अफकोर्स वी अन्डरस्ट्यान्ड सर्टन पिपल क्यान मेन्टेन इट इन अ हेल्दी वे बट फर भास्ट मेजोरिटी अफ पिपल जुन अहिले ग्रो भइरहेको छ हाम्रो इन्डस्ट्री फिटनेस इन्डस्ट्री इट्स मोस्टली पिपल हु जस्ट वान्ट टु बी फिट हेल्दी बिरामी नहोस् रोग नलागोस् म लड्ने बित्तिकै मेरो हड्डी नभाँचोस् अलिकता बलियो होस् सो यो ग्रुप अफ पिपलको मेबी क्राइटेरिया डिफ्रेन्ट होला होइन इफ यु आर कोचिङ समन हुज गोल इज टु हेभ एब्स एन्ड यु हेभ एब्स द्याट्स अ डिफ्रेन्ट थिङ तर इट रियली डिपेन्ड्स अपन द मार्केट एज वेल मेजोरिटीमा चाहिँ आजकल पोस्ट कोभिड
everyone wants to be healthy. एकदमै That's it. त्यो मान्छेले त्यो आँखा नै खोल्दियो के कोभिडले चाहिँ आँखा नै खोल्दियो लाइक हेल्थ इज इम्पोर्टेन्ट भनेर चाहिँ होइन एन्ड आई थिङ्क यो दिज आर द थिङ्स द्याट वी टेक फर ग्रान्टेड हेल्थको कुराहरू छ तर बिस्तारै पिपल अन्डरस्ट्यान्ड जस्तो लाग्छ अब पिपल होइन अहिले त इट्स मोर अन्डरस्ट्यान्डिङ पिपल आर मोर इन्टु हेल्थ आजकल जिम्सहरू पनि त्यतिकै खोलिरहेछ जिम्सहरू जोइन गरिरहेछ लाइक आजकल यु डोन्ट सी सम वान एक्टिभली ट्राइङ टु गेट एप्स बाई द वे मोस्ट पिपल अहिले यतिकै जिम गर्ने मसल बिल्ड गर्ने अथवा लाइक ए सर्टन हेल्थी फ्याट रेन्ज लाइक जस्ट बी हेल्थी जस्ट बी फिट एउटा सर्टमा हटोस् एउटा वाट एभर तर पहिला जसरी लाइक 5 years ago जसरी मोर पिपल वेयर मोर एक्टिभली सर्चिङ टु गेट एप्स अहिले त्यस्तो साह्रो चाहिँ देख्दैन विच इज अ रियली गुड थिङ तर हामीले स्टोरी चाहिँ कम्प्लिट भएको छैन मेरो 69 वाला घुमाएर ल्याउनु लाग्थ्यो सो मेरो 85बाट म त्यो सबै प्रब्लम भएर म गयो 69 सम्म झऱ्यो किनभने मेरो लुगा अटेन एन्ड वाट एभर सेट प्रब्लम भयो कि 69 सम्म पुगे पनि आई फेल्ट भेरी स्मल आई वाज भेरी स्मल आई फेल्ट भेरी स्मल लुगामा पनि आई लुक लाइक अ नर्मल पर्सन एक्सट्रिमली एभरेज पर्सन के लाइक दिस डुड हेज नेभर लिफ्टेड इन हिज लाइफ खालको एभरेज पर्सन के अनि त्यो भएपछि कस्तो भयो भनेपछि लाइक मान्छेहरू त जिस्काउँछ नि त स्टिल लाइक साथीहरू त जिस्काउँछ एन्ड स्टफ लाइक द्याट आई फेल भेरी नट इन माई स्किन आई डोन्ट नो हाउ एल्स टु एक्सप्लेन इट तर आई जस्ट डिडन्ट फिल लाइक माई सेल्फ के अनि त्यतिखेर हुन्छ नि त्यतिखेर चाहिँ आई वाज लाइक या आइम डन लाइक आई जस्ट ट्राई टु बी हेल्थी आई जस्ट ट्राई टु बी त्यो भनेर बिस्तारै गऱ्यो त्यसपछि इन्जुरी अझै हुन थाल्यो कि इन्जुरिज आई थिङ्क इन्जुरिज एन्ड सेटब्याक्सले गर्दाखेरि चाहिँ मेन्टली डेभलप भयो भनौँ न म अनि त्यसपछि दिस इज अराउन्ड द टाइम आई स्टार्टेड गेटिङ इन्टु सिटी फ्ल्यासर बाई द वे ओके होइन अब आई वाज लाइक एन एक्सट्रिमली स्किनी डुड त्यतिखेर अनि सिटी फ्ल्यासर वाज लाइक दिस हार्ड कोर डुड होइन अनि मलाई त्यो इन्जुरी भएर आई कुड नट डु एनी जिम फर लाइक 6 months जति किनभने अब इन्जुरी भयो डक्टरकै जानु पऱ्यो नि त डक्टरले त लिफ्टै नगर भन्छ नि त त्यस्तो हावा कुरा भन्न थाल्यो कि मलाई अनि त्यस्तो भयो आई स्टार्टेड लिफ्टिङ अनि त्यसपछि मेरो सोल्डरमा चाहिँ एकदम नै प्रब्लम आउँछ कि आई डोन्ट नो वाट आई डोन्ट नो इफ यु नो बट मेरो स्क्यापुलर विङ्गिङ भनेर छ यु हेभ टु गुगल इट लाइक आई डो नट नो हाउ टु एक्सप्लेन इट स्क्यापुलर विङ्गिङ भनेको त्यहाँ स्क्यापुलामा भएको त्यो मसल हो कि समथिङ छैन कि ए ओके सो त्यसले गर्दाखेरि चाहिँ द्याट इज लाइक डिफर्मिटी सिन्स बर्थ आई डोन्ट नो ओके यो थाहा नै छैन कि अनि दिस आई फाउन्ड आउट वेन आई वेन्ट टु ग्रान्डे त्यहाँको डक्टरले चाहिँ त्यहाँको फिजियोथेरापिस्ट एन्ड डक्टर दुवैजना आएर लाइक त्यो एक्सर्साइजहरू गराउनु थाल्यो अनि ठ्याक्कै देखेको थियो कि मेरो ब्याक ठ्याक्कै निस्किन्छ कि त्यो गर्दाखेरि अनि दे टुक अ भिडियो फर देयर क्लासेस भयो लाइक ग्रान्डीमा त्यो स्टुडेन्टहरूलाई सिकाउनलाई लाइक ओर वाट एभर उनीहरूलाई भनेर दिस इज लाइक अ फर्म अफ डिफर्मेटिभ भनेर मलाई मेरो भिडियो पनि ल्याएको थियो कि ओके सिकाउनलाई स्क्यापुलर विङ मेरो एकदम नराम्रो थियो कि अहिले पनि अभियसली छ मेरो त्यो आई थिङ्क त्यो भएर मेरो सोल्डर प्रब्लम आयो किनभने इफ यहाँ प्रब्लम स्क्यापुलरमा प्रब्लम छ भने त वेन यु लिफ्टिङ इज योर स्क्यापुलर द्याट्स टेकिङ मोस्ट अफ द वेट नि त अब मेरो त्यो नै छैन भने त सोल्डरले खायो नि त ए ओके होइन अनि आई हेभ अ लाइक नेचुरली भेरी स्मल त्यो सोल्डर अनि त्यही अनुसारको मेरो सोल्डर प्रब्लम पनि भयो अनि आई रिमेम्बर एकजना त्यति बेला आई वेन्ट टु 3 हस्पिटल्स बिएनबी नर्वेक अनि बिएनबी नर्वेक र ग्रान्डी ओके है तिनटै हस्पिटलमा आई मेट द हेड सर्जन अनि अर्थोपेडिक डक्टर तिनैजनाले मलाई लिफ्टिङ बन्द गर भने कि स्टप लिफ्टिङ नै भनेको थियो लाइक जिम जोइन नगर बाबु स्विमिङ गर न भनेर भनेको थियो कि अन्त आई ह्याड अ माइन्ड त्यतिखेर माइन्डसेट नि त्यसपछि त आई रिमेम्बर आई वेन्ट टु बिएनबी फर्स्ट आई वेन्ट टु ग्रान्डी सेकेन्ड आई वेन्ट टु नर्वेक थर्ड के सबभन्दा नराम्रो नर्वेकको डक्टरले भनेको थियो कि मलाई के भन्थ्यो उसले चाहिँ अब हुन्छ नि बाबु लिफ्टिङ नगर त्यो त नर्वेक तिमी के यस्तो केही थाहा छैन सानो बच्चा त्यो लिफ्ट किन गरेर तिमी लिफ्टिङ नगर ब्ला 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 भन्नु थाल्यो आई रिमेम्बर आई वाज इन द ड्याड त्यतिखेर म रोएको थिएँ कि डक्टरमा मेरो लाइक आँसु अनकन्ट्रोलेबली नै मेरो आएको थियो अनि म घर गयो आई जस्ट कन्टम्प्लेट इन माई लाइफ यतिकै भयो अनि त्यसपछि आई स्टप लिफ्टिङ है ओके अब के गर्ने अब आई हेभ टु आस्क माई मदर एन्ड फादर फर मनी टु गो टु द जिम अनि दिँदा पनि दिएन अनि जोइन गरेन अनि 6 months जति त आई वाज इन किनभने पिपल डु नट अन्डरस्ट्यान्ड द्याट फर मी आई वाज अ भेरी स्याड डिप्रेस किड मलाई जिमले त इट वाज समथिङ द्याट हेल्प मी नि त तर वेन आई डिडन्ट लिफ्ट फर 6 months
इट अल केम ब्याक अनि आई वाज इन अ भेरी बिग डिप्रेसन डिप्रेसन एकदम गाह्रो भयो थियो कि त्यतिखेर आई लाइक फाउन्ड आउट अफ सिटी फ्ल्यासर उसको भिडियो हेरेर एकदम मोटिभेटेड भयो दिस वाज अराउन्ड द टाइम तिमी युके जानुभन्दा अगाडि हो अगाडि लाइक 1 year अगाडि ओके अनि द गुड थिङ इज आई मेट सिटी फ्ल्यासर इन युके बडी पावरमा आई वेटेड 3 hours इन लाइन जस्ट टु मिट हिम तर द स्याड पार्ट इज कुरा अब एभ्री वान लाइनमा हुन्छ मैले 1 मिनटमा त कुरा गर्नु पाएँ क्या अनि एनिवेज अनि त्यो भिडियो हेरेर एकदम मोटिभेट लाइक रक पनि भइहाल्यो रक त बच्चा रक कहाँबाट भेटायो यार तिमीले रक त बच्चा त शान्तिनु रक नै हो यार तिमी हैन रक त म बच्चा बेलादेखि सिसनहरुसँग कुरा गर्दा जहिले पनि तिम्रो रेफरेन्स लिनु भने रक भन्नु कतिले भन्छ फुडीले पनि त्यस्तो हुन्छ तर रक चाहिँ पहिलादेखि थियो रक त म बच्चा बेलादेखि रेस्लिङ हेर्थ्यो नि त रेस्लिङ हेर्दाखेरि रक त्यतिखेर एटिट्युड एरा भनेर थियो व्हाट्स द fascination with रक तिम्रो ए द्याट्स द थिङ त्यतिखेर एटिट्युड एरा भनेर थियो कि हो एटिट्युड एरा भनेको रेस्लिङमा देयर वाज अहिले जसरी त्यो मोर पिजी छ नि त्यतिखेर थिएन कि अनि रक वाज दिस लाइक दिस क्यारेक्टर दिस भेरी ककी दिस भेरी लाइक एटिट्युड भएको क्यारेक्टर मलाई आई लभ द्याट क्यारेक्टर के द वे ही प्लेड इट अनि त्यसपछि अरू पनि थियो स्टिभ अस्टिनहरू पनि थियो तर रकको त्यो ककी एटिट्युडमा एकदम मन परेको थियो त्यतिखेर रक वाज अ डिफरेन्ट ब्रिड नै त्यतिखेर ही वाज अ भेरी डिफरेन्ट ब्रिड त्यतिखेरको रेस्लर्स भेरी डिफरेन्ट ब्रिड लाइक रक एन्ड स्टिभ अस्टिन जस्तै थियो तर रक चाहिँ त्यतिखेर मन परेको थियो अनि त्यसपछि देयर वाज अ टाइम लाइक त्यसपछि त्यस्तो मतलब थिएन तर वेन एभर लाइक त्यसपछि प्रब्लमहरू आउनु थाल्यो त्यो भयो अनि पछि आई स्टार्टेड वाचिङ भिडियो त्यतिखेर युट्युबहरू मैले एकदम धेरै हेरेको थिएँ कि त्यतिखेर युट्युब हेर्दाखेरि त्यो सिटी फ्ल्यासहरू आयो रक आयो अनि आई युज टु वाच देम इन्टायर डे हेर्थ्यो त्यो अनि त्यो हेरेर आई गट भेरी मोटिभेटेड किनभने सिटी फ्ल्यासरको पनि उसको स्टोरी नै हि वाज अबाउट द डक्टर सेड हि वाज अबाउट टु डाई लाइक इफ हि लिफ्टेड त्यो अनि हार्ट प्रब्लम्स अनि तर पनि हि स्टार्टेड लिफ्टिङ इट वाज फर मी त्यो जुन चाहिँ त्यो गोइङ टु द ब्याक टु द जिम इट वाज नट बिकज अफ द रक इट वाज बिकज अफ सिटी फ्ल्यासर के द स्टोरी हि सेड रकको त पहिलादेखि नै भएर हो अनि त्यसपछि त्यो भएपछि आई जोइन द जिम के आई केम ब्याक टु द जिम आई वाज लाइक त्यसपछि चाहिँ मैले कसरी गरेँ भने त्यो इन्जरी चाहिँ कसरी वर्किङ अराउन्ड इट बिस्तारै पढ्न थाल्यो हाउ आई कुड डु इट दुख्न त दुख्थ्यो त्यही अनुसारको आई युज टु अब अलिकति होल्ड ब्याक गरेर गर्थ्यो त्यसपछि चाहिँ कस्तो मलाई के प्रब्लम त्यो डिप्रेसिभ स्टेट वेन आई वाज लाइक दुब्लो पनि थियो त्यतिखेर अनि मलाई डक्टरले लिफ्ट नगर भने त्यतिखेरको डिप्रेसिभ स्टेट वाज मलाई चाहिँ नाउ पिपल विल बुली मी बिकज आई एम स्किनी खालको भएको थियो कि ओके So was that your turning point? Yes, that was my turning point. For me, यस्तो मेन्टल हेल्थ कस्तो हुन्छ भने पहिला चाहिँ म मोटे भनेर जिस्कायो होइन मोटे भनेर आई जस्ट डिड नट वान्ट टु फिल फ्याट अर त्यो भयो दुब्लो हुँदाखेरि पनि मलाई चाहिँ कस्तो अहिले इभन इफ लाइक द पर्सन आई एम टुडे अहिले राइट नाउ इफ समन केम टु मी अनि यतिकै गऱ्यो भने म नेचुरली म यस्तो हुन्छ ओर लाइक लभिङली कसैले यस्तो गर्न आयो भने म यस्तो हुन्छु कि दिस इज मेरो बच्चा बेलादेखि मान्छेहरूले त्यो बुली गरेको ट्युसन टिचरले कुटेको द्याट्स मेरो नेचुरल रिफ्लेक्स नै छ कि अहिले द आई क्यानट डु एनिथिङ त्यो मेरो त्यो भित्र त्यो आई हेभ अ भेरी भेरी नरम क्यारेक्टर भन्छ आइएम अ भेरी सेन्सिटिभ आइएम अ भेरी इमोसनल आइम त्यो डु अनि मलाई कस्तो आई स्टिल फिल त्यस्तो खालको कि अनि त्यस्तो बेलामा त्यस्तो डिप्रेसिभ स्टेटमा त्यस्तो दुब्लो हुँदाखेरि आई ह्याड दिस इनर फियर द्याट आई वाज स्टिल गोइङ टु बी बुलिड त्यस्तो थियो कि मलाई एकदम त्यो कस्तो भित्रबाट त्यो हुँदाखेरि आई वाज लाइक त्यो सिटी फ्ल्यासरको त्यो हेऱ्यो अनि त्यसपछि आई जस्ट मेरो पहिलादेखि नै बच्चा बेलादेखिको त्यो गोल वेन आई वाज लाइक फ्याट त्यतिखेर स्किनी हुने थिएन कि वेन आई वाज फ्याट आई वान्ट बिकज रेस्लिङ पनि हेर्थ्यो नि त आई जस्ट वान्टेड टु लुक लाइक समन यु वुन्ट वान्ट टु मेस विथ के तिमीले बाटोमा देख्यो भने यससँग यसलाई केही नगरौँ खालको त्यो थियो कि बिकज लाइक फिट हुने थिएन मेरो गोल नै थिएन कि वेन आई स्टार्टेड मेरो फिट हुने गोल नै थिएन किनभने once you're a person that is bullied, you just want to be someone other people don't want to bully के usually त्यस्तै हुन्छ कि अनि के तिमीले त्यो मुभिजहरूमा देख्दा पनि त्यस्तै त हुन्छ नि when a person is bullied त्यो यतिकै मुभीमा they become like jacked and stuff like that कार्टुनहरुमा पनि त्यही देखाउँछ that's the motivation behind त्यो नि त that's how it works अब त्यो मुभीले यतिकै गरेको होइन कि that's how mentally त्यस्तै हुन्छ कि like if like a fat person is watching right now or like a former fat person watching they will understand के that's how त्यो भनेर तर त्यो जुन चाहिँ त्यो मेरो लुगा अटेने and stuff like that लाउनु पऱ्यो नि त त्यो हिसाबमा अर्कै भयो that's what I'm saying कि mental health it goes up and down one day you want to be something like एउटा यस्तो हुनु मन लाग्छ अर्को दिन अर्कै हुनु मन लाग्छ कि अनि
त्यसपछि चाहिँ आई वाज लाइक भएन भनेर त्यो हिसाबमा आई स्टार्टेड बल्किङ अप त्यसपछि सबै गऱ्यो अनि 69 पछि त आई डिड नट लुक ब्याक त्यसपछि त डक्टरले जे भनोस् जे गरोस् आई स्टार्टेड बल्किङ अप त्यसपछि आई थिङ्क आई रिच्ड 85-86 किलो 69बाट आई डिन्ट लाइक एकचोटि डाइट गरेन त्यसपछि लाइक लुगा हटेन बाल त्यस्तो हाल्थ्यो अलिकति स्टिल हर्ट तर त्यस्तो खालको मेरो त्यो भयो अनि थ्याङ्कफुल यतिखेर चाहिँ मेरो इटिङ डिसअर्डर अलिअलि आइरहेको थियो अनि थ्याङ्कफुली आई मुभ टु द युके यति बेला वेन आई मुभ टु द युके आई फेल सो गुड किनभने युकेमा त पिपल आर रियली बिग लाइक नेचुरली दे आर बिग अनि आई वाज लाइक ओके यहाँ कसैले मलाई लाइक लिटरली कसैले पनि जिस्काने दिस वाज द फर्स्ट टाइम इन माई लाइफ पिपल एक्चुली कल मी बाई माई नेम बाई द वे है मलाई त्योभन्दा अगाडि अलिअलि कोही त भन्छ तर कतिले सबैले मलाई मोटे भनेर भन्थ्यो कि अहिले स्कुलको साथीले मोटे भन्छ आइएम फाइन विथ इट स्टिल लाइक युकेमा गएर आई फेल आनन्द आयो कि मलाई द 2 years द्याट आई स्पेन्ड देयर आई थिङ्क द्याट वाज लाइक मेरो मेन्टल ट्रान्सफर्मेसन चाहिँ त्यहाँबाट सुरु भयो आई फेल्ट रियली गुड इन माई स्किन आई लाइक त्यो जुन चाहिँ त्यो मेन्टल हेल्थ प्रब्लमहरू बिस्तारै कम हुन थाल्यो आई फेल भेरी रमाइलो लाग्यो भनौँ न अनि फिर्ता आयो फिर्ता आएर पनि आई स्टिल ह्याड द्याट गोल लाइक त्यो हुनुपर्छ तर फेरि त्यही मेन्टल हेल्थ इज लाइक यस्तो तलमाथि फेरि मलाई प्रब्लम आउनु थाल्यो कि इट्स अ भेरी आई डोन्ट नो हाउ टु एक्सप्लेन इट तर मेरो तलमाथि हुन थाल्यो आई ब्रोक डाउन अ फ्यु टाइम्स म फेरि वेट घटाउनु थाल्यो फेरि त्यो फर मी आई वाज अ भिक्टिम अफ द वेइङ स्केल भन्छु फर अ लङ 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 टाइम अहिले चाहिँ छैन आई थिङ्क द पास्ट 2 years त्यसपछि मलाई मतलब आएन लाइक मलाई चाहिँ 90 वाज अ भेरी स्केरी नम्बर 90 वाज अ भेरी भेरी स्केरी नम्बर म 85बाट 90 रिच गरेपछि 90 डर लाग्छ मलाई लाइक आई डोन्ट केयर हाउ आई लुक आई गो डाइट डाउन आई जस्ट बल्क अप टु 90 आई डाइट डाउन आई नेभर वेन्ट अबभ 90 फर 2 years अगाडि त्यस्तो डर थियो कि मलाई अनि द थिङ इज अहिले चाहिँ के प्रब्लम छ भने बिकज आई स्पेन्ड द्याट अमाउन्ट अफ टाइम लाइक बिल्डिङ मसल बिल्डिङ थियो अहिले चाहिँ मेरो एक्सेस स्किन चाहिँ देख्छ कि वेन एभर आइएम डाउन टु 85 देख्छ लाइक नराम्रोसँग नै देख्छ अहिले कति छ अहिले आइएम वकिङ वेट मेरो मर्निङ वेट 95 छ वकिङ 98-99 समथिङ त्यस्तो छ कि अनि मेरो अहिले स्किन इफ आई गो डाउन टु 88-87 स्किन देख्न थाल्छ कि नाउ दिस इज अ न्यू थिङ किनभने स्किन इज युजली बडी फ्याट घटेर आउने कुरा भयो नि त लुज स्किन र बडी फ्याट भएर आउने हो नि त किनभने पहिला त आई वाज स्टिल फ्याट अहिले पो आई बिल्ड अ सर्टेन अमाउन्ट अफ मसल सो मेरो बडी फ्याट इज लोवर नि त त्यो हिसाबमा मेरो स्किन आयो अहिले द्याट्स अ भेरी कन्सियस थिङ फर मी भेरी भेरी कन्सियस थिङ मलाई अहिले पनि सम मर्निङ्स आई वेक अफ भेरी त्यो लिन हुन्छ त मेरो स्किन निस्किन्छ कि आई फिल भेरी ब्याड त्यसपछि तिम्रो यो स्किन वेट लस गर्दाखेरि जुन एक्सेस हुँदै गयो देखिँदै गयो नि त वाज इट बिकज लाइक तिमीले अग्रेसिभली वान गोमा गरेर पनि हो कि आई हेभ नो आइडिया हुनसक्छ किनभने आई थिङ्क तिम्रो लुज तिमीले एकदम रिलेटिभली सर्ट पिरियड अफ टाइममा सिग्निफिकेन्ट अमाउन्ट अफ वेट लस गर्यो नि त तिमीले त 60 kilos or something like that होइन र इट्स लिनियर प्रोसेस मैले 60 एकैचोटि घटाएको होइन नि त मैले आई स्टेड नो आई स्टे 4-5 years भयो नि मैले धेरै गरेन किनभने आई टोल्ड यु मेरो त्यो 85 मा एकछिन बस्यो त्यसपछि फेरि यताउता भएर त्यो हिसाबमा गएको हो नि त एकैचोटि तर लुज स्किन चाहिँ आई डोन्ट नो मेरो पहिला चाहिँ थिएन कि पहिला किन आई वेन्ट डाउन टु 69 त्यति बेला त्यस्तो साह्रो थिएन कि बिकज आई स्टिल हेभ पिक्चर्स त्यति देख्दैन कि अहिले एकदमै देख्यो कि अब आई डु नट नो के भएको कि त्यति बेला अनि अहिले चाहिँ एकदमै देख्यो सो अहिले चाहिँ इट्स अ भेरी कन्सियसली नै मलाई त्यो एकदम प्रब्लम हुन्छ कि मेरो अब लाइक आई सेड मेरो मेन्टल हेल्थ तलमाथि मेरो लुज स्किन देखेँ कि आई ब्रेक डाउन कि किनभने एन्ड अफ द डे यु एक्सर्साइज टु बी हेल्थी एन्ड स्टफ लाइक द्याट त्यो एउटा ठाउँमा छ तर मोस्ट अफ अस वी एक्सर्साइज टु लुक गुड एज वेल नि त स्किन इज अ पार्ट द्याट यु क्यानट चेन्ज नि त मसल इज समथिङ द्याट यु क्यान चेन्ज स्किन इज समथिङ अनलेस यु डु सर्जरी यु क्यानट चेन्ज सर्जरी त द्याट्स आउट अफ द क्वेसन म गर्दा है त्यो भयो कि प्रब्लम चाहिँ त्यो छ सो अहिले चाहिँ कस्तो छ भने आई प्रिफर टु स्टे एट अ हेभियर बडी वेट सो मेरो स्किनै देख्दैन नदेखोस् अनि मेरो चाहिँ त्यो एनिवेज त्यो जस्ट ट्राइङ टु लुक लाइक अ ब्याड एस मदर फकर भन्ने खालको त्यो हुन्छ नि त्यहाँबाट सुरु भयो कि सिटी फ्रेसरबाट भएर
like even when I was 85-86 मा त्यस्तो I never felt that के I never ever felt that. अब अहिले चाहिँ I slightly like हुन्छ नि I don't want to sound I'm not trying to sound arrogant or sound stuff but like हुन्छ नि I think I've reached a level that मान्छेले मलाई बाटोमा देख्यो भने like physically bully चाहिँ गर्न आउँदैन. That's all I want के like I'm not, people misunderstand more. They just think that I go to the gym to beat people up. That's what people think about like meatheads like us नि त भन्नु पर्यो भने लाइक जिम गर्यो भन्दैमा यो जङ्गेर तिमीलाई तँलाई कुट्छ भन्ने खालको कुरा होइन झडा मान्छे हुन्छ होइन र लाइक obviously I understand like त्यो त अब what movies show and everything but and few people हुन्छ पनि त्यस्तो के फेरि हुन्छ नि स्पेशली भर्खर स्टार्ट गरेहरु चाहिँ हुन्छ. That's the difference है. By the way that's the difference है. म एउटा कुरा भन्ला I think you know this as well. Yeah. त्यो attitude भनेको it's usually always भर्खर start गरेको or the smaller dudes. Because the two nicest people I've met in my life are Mahesh Dai and Rujesh Dai. The two biggest people, by the way, Nepali people. Rujesh Dai, he's an angel. We need to protect him at all costs. Rujesh Dai, I have never seen like a humble, more nicer person than Rujesh Dai. I know. And the attitude is like the bharkhar, exactly. Bharkhar start gareko, alili muscle build gare, unharu like huncha ni jhada garna jane and stuff like त्यस्तो खालको हुन्छ के. No, the same thing with martial arts and fighters. Since I'm into it, हैन. मैले देखेको खतरा martial artist, kickboxers, Muay Thai fighters, jiu-jitsu guys haru, they are very humble, हाँसेर कुरा गर्ने र मैले त्यस्तो मात्र कुरा हुन्छ. But then ठिकको भर्खरकोहरु तिनीहरु they are like हुन्छ नि मान्छेलाई पिट्ने अनि त्यस्तो कुराहरु गर्ने के even fighters haru. Yeah, it's like कस्तो जो I don't understand that. अनि एउटा चाहिँ मिसअन्डरस्ट्यान्डिङ त्यो जिम गर्यो कि लाइक हुन्छ नि कुट्न जाने त्यस्तो खालको त्यो मुभिजले एउटा स्टेरियोटाइप पनि बनाएको होला. ज्याक गाइज आर डम अनि त्यसपछि ओ डम त नेक्स्ट लेभल लाइक I still तिमीलाई भनेको थिएँ नि most of my family still thinks I'm dumb के like not my family like cousins and like older people most older people just because I live to age they feel like I don't know anything. एउटा saying छ नि थाहा छ जिउ भारी दिमाग डाडा पाडी मलाई फर्स्ट टाइम सुनेर यस्तो हाँस उठ्यो मलाई. त्यस्तै हुन्छ के लाइक हुन्छ नि people यतिकै लाटो थान्छ लाइक हुन्छ नि यु डोन्ट नो एनिथिङ तिम्रो बिजनेस गर्न आउँदैन ब्ला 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 त्यस्तो हुन्छ कि इट्स अ भेरी त्यो अब मलाई चाहिँ त्यस्तो लाग्छ कि मान्छेले चाहिँ दे थिङ्क आइम भेरी थ्रेटनिङ फर सम रिजन तर कुरा गरेपछि चाहिँ ए यस्तो रहेछ मलाई कतिजनाले भनि पनि सक्यो जिममा भेट्छ ए तिमी त यस्तो रहेछ भने आई वाज लाइक म त्यस्तै छ आइ एम अ भेरी लाइक म आई डोन्ट थिङ्क पिपल विल बिलिभ मी तर मैले अहिलेसम्म I've never gotten in a fight. Never ever got into a fight. Actually, there was one situation where I lost my mind. This was back in school. I still don't. यो बेलामा के भयो थियो भने 3-4 जना केटाले मलाई जिस्काएको थियो त्यसमा एकजनाले मलाई एकदम नै जिस्काइरहेको थियो I blanked out त्यतिखेर. I don't remember what happened. I blanked out. 3 guys had to stop me. But one thing I remember उसको the fear in his face के एकदम डरा के त्यसपछि उसले कहिले पनि जिस्काएन मलाई. I just remember कल्यो यार रोशनले रोशनलाई कहिले जिस्काइरहेको थियो उसले त्यसलाई पावर बम नै हान्दियो कङ्क्रिटमा यार. रोशन दाइ इज लाइक नेक्स्ट पावर बम हान्दियो रे कङ्क्रिटमा को एकजना साथीले जिस्काइरहेको थियो हैन बोकेर कङ्क्रिटमा पावर बम हान्दियो कहिले पनि जिस्काएन. भन्नु पर्यो he deserved it नि त he deserved the goddamn power. एउटा फनी भिडियो पनि छ नि एकजना मोटो बच्चालाई जिस्काइरहेको हुन्छ एकजना दुब्लो गाईले अन्त द्याट गाई बोकेर कङ्क्रिटमै फाल्छ. मैले हेरेको थिएँ see in that video as well मोटेलाई जिस्काइने it's a very normal thing के या I think हैन तर या त्यो मिसरिप्रेजेन्ट गरिएको हो होइन. आई डोन्ट नो अब हाम्रो बेलामा चाहिँ इट वाज लाइक नो फिल्टर एरा थियो अनि आई थिङ्क त्यो जस्ट स्नो बल हुँदै आउने हो. बट राइट नाउ इट्स द कम्प्लिट अपोजिट. एभ्री वान इज सेन्सिटिभ एक्सट्रिम लेभलमा केही भन्नु नहुने केही गर्नु नहुने अन्त जे पनि कुरा अब आइम प्रिटी स्योर यो पडकास्टको बारेमा पनि कतिजनाले के भन्छ होला सेन्सिटिभ. अभियसली अब मैले कुरा गरेँ मैले त अहिले त त्यस्तो नराम्रो कुरा पनि गरेको छैन बाइ द वे अहिलेसम्म तर एभ्री वान हेज सेट टु से. नो पिपल निड टु अन्डरस्ट्यान्ड कि यो फिल्टर भन्ने कुरा हुन्छ नि त्यो हामीले राख्ने कि नराख्ने भन्ने कुरा हो कि यु क्यान बी फिल्टर भएर अनि नाइस वर्ड्स मात्र पनि भन्न सक्छ कि योभन्दा अझ फिल्टर्ड
होइन तर द्याट इज नट द रियल यु तिमीहरूमा म भेट्दाखेरि त यसरी नै कुरा गर्छौँ नि त हामीहरू होइन म मेरो रियल लाइफमा जस्तो छु त्यो पोर्ट्रे गरिरहेको छु तिम्रो रियल लाइफमा जस्तो छौ त्यो पोर्ट्रे गरिरहेको छु अनि पिपल वान्ट द रियल यु पनि बट द रियल यु सुडन्ट बी द अनफिल्टर्ड वान एन्ड द्याट डजन्ट ह्यापन द्याट्स द बिगेस्ट प्रब्लम कि अहिले राइट नाउ किनभने पिपल नो मी एज लाइक I am brutally honest. Like I am not just honest. I am brutally honest. Okay, I do not sugarcoat anything. मसँग कुरा गर्दाखेरि I like कुरा हुँदा मैले भन्छु something अनि it's like किन त्यस्तो भनेको भनेर हुन्छ कि like what do you want me to do lie भनेर हुन्छ कस्तो it's a very problem छ कि अब there is sensitive पनि एउटा ठाउँमा छ toxicity पनि अर्को ठाउँमा छ yes so yeah it's a very अब like people may or may not know but मैले फिट नेपाली रन गर्छु नि त अनि आई डु सर्टन पोस्ट चित्त बुझ्दैन कि लाइक मैले एउटा पोस्ट गरेको थियो जहाँ चाहिँ आई जस्ट सेड द्याट ओभरवेट पिपल निड टु लुज वेट अनि त्यसपछि एभ्री वान वर लाइक यु आर फ्याट सेमिङ अनि आई वाज लाइक फर फक सेक द पेजेस नेम इज फिट नेपाली के इट्स नट फ्याट नेपाली नि वाट डु यु एक्सपेक्ट अ फिटनेस पेज टु डु No, that is not fat shaming, yaar. Exactly. This is like you need to understand medical point of view. People do not understand the context. That's what I like. Just because I say overweight, like घटाउ भन्दैमा मैले fat shame गरेको होइन नि. I'm just saying from a health perspective, weight घटाउ. होइन be healthy. यसरी हेर्छु कि म चाहिँ यो कुरालाई चाहिँ if you're overweight, you need to lose weight. It is not. It doesn't mean that you're asking them to be supermodel skinny. Yeah, exactly. हेल्दी वेटमा आऊ होइन फर लेट्स से समन लाइक मेरो हाइटको मान्छे इट क्यान बी 65देखि लिएर 85सम्म जहाँ पनि के इट डजन्ट मिन तिमी 65मा पुग भन्न खोजे होइन तिमी हेल्दी हौ तिमी फिट हौ त्यति मात्र भन्न खोजे हो एन्ड चाहे जे भन जति भन यो भ्यानिटी पोइन्ट अफ भ्यूले चाहिँ होइन के अहिलेको एज हाम्रो के छ भने चाहिँ पिपल वान्ट टु डाउन प्ले द इम्पोर्टेन्स अफ भ्यानिटी होइन लुक्सलाई डाउन प्ले गर्न खोज्छ तर पिपल गेट डिफेन्सिभ यो भ्यानिटीकै पोइन्ट अफ भ्यूबाट क्या जस्तो कि फिट हो या लुज वेट लुज गर भनेको मेबी द इन्टेन्सन वाज हेल्थ पोइन्ट अफ भ्यूले तर पिपल विल सी कि दुब्लो हो द प्रब्लम इज एभ्री वान आजकल यस्तो छ कि नेगेटिभ पर्सेप्सन नेगेटिभ पोइन्ट अफ भ्यू मात्रै हेर्छ यस एक्ज्याक्टली किनभने एउटा मैले अस्ति किन पढेको थियो नेगेटिभ न्युज चाहिँ एकदम राम्रो हुन्छ एकदम सेल हुन्छ अनि द्याट इज द थिङ विथ यु पिपल हु कमेन्ट अर हुन्छ नि जस्तो सुकै राम्रो कुरामा पनि नेगेटिभ फाइन्ड आउट गर्न खोज्नको लागि या नेगेटिभ किन पोइन्ट आउट गर्न खोज्छ भनेपछि त्यो नेगेटिभमा चाहिँ दे गेट लट अफ लाइक्स हुन्छ लाइक चाहिँ फिड गर्छ क्या उनीहरूको यो दिस थिङलाई अनि त्यसपछि त्यो कारणले गरेर चाहिँ दे आर अलवेज जुन पनि भिडियोमा गएर जसलाई पनि गर्छ त्यो चाहिँ एकदमै छ किनभने मैले पोस्ट गर्दाखेरि वाट एभर लाइक फिट नेपालमा पोस्ट गर्दाखेरि एउटा देयर इज अलवेज लाइक एउटा सर्टेन नेगेटिभ कमेन्ट लाइक्सलाई फेस गरेर जस्तो देख्छ कि पिपल आर लाइक युज मी एज अ डिसलाइक बटन भनेर हुन्छ कि त्यो तिमीलाई याद छ त्योवाला कपर वाला मैले ठ्याक्कै सम्झिरहेको थिएँ अब के भन्ने कि यु आर ट्राइङ इभन डक्टर स्ट्रेन्थ मोहित कार्की हु इज अ न्युट्रिसनिस्ट बाई प्रोफेसन ही सेट लाइक त्यो पोस्टको पोजिटिभ लाइक यसरी हो भने पिपल आर स्टिल डिसअग्रिङ विथ देम बुझ्नै नखोज्ने होइन त्यस्तो मैले भने इफ देयर इज समथिङ द्याट च्यालेन्जेस योर बिलिफ पिपल विल जस्ट नट लिसन के लाइक पिपल वर एक्टिङ लाइक दे नेभर ड्रिङ्क रेगुलर वाटर जहिले पनि कपर वाटर नै खान्छ खालको गरिरहेको थियो कि लाइक एन्ड देयर आर्ग्युमेन्ट वाज हाम्रो पहिलादेखिको मान्छेले गरिरहेको थियो हु आर यु टु क्वेसन देम भनेर हुन्छ कि लाइक ब्रो इफ यु डोन्ट क्वेसन साइन्स त प्रोग्रेस हुँदैन त एक्ज्याक्टली वी आर इन 2021 लाइक अनि त्यसो भए त तिमी सबै कुरा पहिलाको जस्तो गर न त गर्दैन नि लाइक दे स्टिल ड्रिङ्क रेगुलर वाटर दे स्टिल डु त्यो अनि वाइ आर यु आर्ग्युङ खालको हुन्छ कि लाइक इट्स सो हार्ड टु कन्भिन्स पिपल जस्तो लाग्छ अनि इट्स अहिलेको इट्स सो सेन्सिटिभ इट्स सो टक्सिक मलाई चाहिँ त्यही भएर आई डोन्ट युज टिकटक के लाइक आई फिल लाइक यो हामीले कुरा गरेको थियो नि द मोर कन्सन्ट्रेसन अफ यङ्गर पिपल इन अ सर्टन सोसल मिडिया द मोर टक्सिक इट इज के इफ यु थिङ्क अबाउट सोसल मिडिया इन जेनरल द मोस्ट टक्सिक इज टिकटक सेकेन्डमा प्रब्ली ट्विटर एन्ड इन्स्टाग्राम आउँछ युट्युब आउँछ युट्युबको कमेन्ट्सहरू रमाइलो पनि हुन्छ कि फनी कमेन्ट्स आर सो गुड युट्युब चाहिँ इट्स अ कम्बिनेसन अफ एभ्रिथिङ यस तर टक्सिसिटीको केसमा त्यसपछि इन्स्टाग्राम एन्ड ट्विटर आउँछ त्यसपछि फेसबुक आउँछ त्यसपछि लिङ्क्डइन आउँछ कि ओके लिङ्क्डइनमा पनि हुन्छ बिकज होइन म चलाउँदिनँ द लिस्ट लाइक हुँदै हुँदैन कि बिकज लिङ्क्डइन इज अ प्लेटफर्म फर
professional people who have reached a certain amount of experience, there's no toxicity in it. Like, अनि फेसबुकमा इज अङ्कल्स एन्ड एन्टी सेङ यु आर ब्युटिफुल हेलो सो इट्स सो नाइस. पहिला चाहिँ मलाई चित्तो पहिला चाहिँ कस्तो क्रिन्ज लाग्थ्यो, तर बिकज अहिले एकदम टक्सिसिटी देखेको छ नि त मैले. फर मी आई लभ सिङ दोज कमेन्ट्स अन फेसबुक के. म फेसबुक चलाउँदिनँ बाइ द वे. म यतिकै कहिलेकाहीँ हेर्दाखेरि त्यो कमेन्ट्स देख्दा कस्तो त्यो भित्र मनदेखि कस्तो फिल सो गुड के. किनभने म अब आई केम फ्रम अ लाइक अ भेरी टक्सिक इन्भाइरोमेन्ट. अनि आइम ट्राइङ टु डु समथिङ गुड इन त्यो, तर पनि टक्सिक त हुन्छ नि मेरोमा. लाइक आई डोन्ट अन्डरस्ट्यान्ड वाइ पिपल आर सो मलाई नचिनेको मान्छेले मलाई नराम्रो कुरा भन्छ कि. म त कमेन्ट्स नै हेर्दिनँ, बिट गुड अर ब्याड. मैले उनीहरू सबैलाई पनि भनिरहेको छु मलाई कमेन्ट्सहरू नभन है भनेर पहिला पनि भनिरहेको मैले पनि हेर्दिनँ. अब मैले इन्स्टाग्राममा समथिङ पोस्ट गरेँ भने त मेरोमा आउँछ नि त नोटिफिकेसन आउँछ नि त, हेर्छु नि त. मेरो एकदम त्यो हेर्ने बानी छ कि, लाइक हेर्न बानी छ. फिट नेपालीमा हेर्ने बानी छ एकदम. अब द थिङ इज फिट नेपालीमा भयो भने आई क्यानट से एनिथिङ बिकज इट्स अ प्रोफेसनल पेज, इट्स अ बिजनेस पेज. आई क्यानट से एनिथिङ होइन. मेरोमा भने त आई क्यान से समथिङ नि त. अब मेरोमा पनि कस्तो छ भने मेरो डेडलिफ्टहरूमा मैले स्ट्र्याप युज गऱ्यो भनेर मलाई एकदम टक्सिक त्यो हुन्छ कि युआर अ पुसी अर वाट. लाइक द ब्याक स्टोरी इज मेरो सोल्डरमा प्रब्लम छ, सर्जरी गरेछु, आई क्यानट युज मेक स्ट्र्याप. त्यो भन्दा मोस्ट इम्पोर्टेन्ट यु डुइङ इट फर यु म्यान. अनि मैले त्यही भनेको कि. अनि त्यसपछि पहिला दिस वाज वेन आई वाज 24-25 मलाई एकदमै त्यतिखेर इगो पनि त्यतिखेर त्यही अनुसारको थियो. अहिले त आई जस्ट डोन्ट गिभ अ क्र्याप नि त अहिले. अनि त्यस्तो थियो कि अब आई डु नट अन्डरस्ट्यान्ड वाइ पिपल गो इन्टु समन एल्सेस पेज हु दे डोन्ट नो पर्सनली एन्ड से सेट के. वाइ किन भन्नु पर्यो. इट्स टु मलाई जस्तो लाग्छ इट्स टु गिभ देमसेल्भ्स एउटा इनर पिस जस्तो लाग्छ कि. एउटा एक्सक्युज. आई कल देम लिटल डिक एनर्जी भन्छु म. त्यस्तै छ कि. लाइक अभियसली अब यो पडकास्टमा नै अब नराम्रो कुरा त कतिले भन्छ, के गर्ने कि. लाइक आई फिल लाइक म चाहिँ अहिले के भन्छु भने बिकज नाउ फिजिकल बुलिङ इज नट अ थिङ के. यु क्यान नट गो अहिले एन्ड फिजिकली बुली समवन है. स्कुलहरूमा अलिअलि होला तर रोडमा यता त हुँदैन. प्लस मान्छे हेरेर हुन्छ नि. मैले त्यहीमा भनेको थिएँ नि, आई फिल लाइक मैले यो दिस इज समथिङ आई फाइनली रियलाइज. लाइक आई रियलाइज 2 years ago बुलिजहरू दे वर नेभर लाइक द बिग गाइज के. बुलिज वर अलवेज द स्मल गाइज, अलवेज द स्मल गाइज. ग्याङमा त्यसैले आउँछ कि इफ त्यो स्मल गाई बुलिड मी एक्लै आई प्रब्ली वुड हेभ बिन द सेट आउट अफ मी नि त. तर ग्याङमा आउँछ नि त त्यही हिसाबमा. अनि इट्स युजली अलवेज द पर्सन हुज टु स्केयर टु बी त्यो के. केटी जिस्काउनेहरू पनि त्यही हो फेरि. ग्याङै हुन्छ कि. एक्लै गर्ने कहिले बुझेन कि केटी जिस्काउनु चाहिँ होइन. मैले आई हेभ नेभर डन द्याट इफ टिजिङ होइन. मैले अरूले गरेर पनि बुझ्दिनँ कि के रमाइलो लाग्छ जस्तो लाग्ने कि. एक्ज्याक्टली. अनि त्यही पछि गएर बुझेँ कि सबैजनाले ग्याङमा गर्छ कि बिकज दे फिल लाइक एउटा सेफ्टी नेट छ भनेर. आई थिङ्क इट इज बिकज यो बुली गर्ने या इफ टिज गर्ने अर वाट एभर इट इज इट कम्स फ्रम इन्सिक्योरिटी नै हो होइन. सो वान्स यु आर इन्सिक्योर यु विल निड अ कम्युनिटी अ ग्रुप जहाँ चाहिँ पिपल विल कन्फर्म टु युर आइडियाज. अनि त्यसपछि यु क्यान वर्क इन ग्रुप्स जस्तो लाग्छ क्या. अनि दे फिड अफ इच अदर जस्तो लाग्छ कि. आई थिङ्क द्याट इज द मेकानिजम. त्यस्तै नै हुन्छ कि. अब अहिले चाहिँ I've reached the stage in my life where I don't give a shit. अहिले चाहिँ मलाई कसैले के भन्यो भने you know where I work, you know where I work out. आउ न त कुरा गरौँ. लाइक आउन कुट्नलाई आउन त होइन, कुरा गरौँ न त. आउँदैन कि. That's what I'm saying के. Like if you want to talk, I'll buy the coffee. आउ न त. आउँदैन कि. Everyone wants to be like this strong personality on social media. And the thing is, when you meet someone in real life, they're very nice. Okay? Actually, these people are also very nice. Probably, yeah. Most likely nice. They're just like laid back. They're more introverted, more like Personality. It's like dual personality. Just so okay. You social media ko like whenever you're on social media, you're a different person. Because I think your virtual world ma you have some sort of barrier and त्यो कारणले गर्दा अर्को पर्सनालिटी आउँछ कि अनफिल्टर्ड पर्सनालिटी मेबी. अनि रियल लाइफमा चाहिँ त्यो एउटा कन्डिसन सोसाइटीबाट बच्चादेखि नै हुर्किँदाखेरि एउटा कन्डिसन भएर बनेको पर्सनालिटी चाहिँ त्यहाँ हुन्छ जस्तो लाग्छ कि. सो वेन वी मिट दिस पिपल हु आर भेरी नेगेटिभ अन सोसियल मिडिया रियल लाइफमा भेट्दाखेरि दे आर भेरी नाइस. आई मेट अ कपल अफ पिपल अनि दे आर भेरी नाइस. द्याट्स व्हाट आइ एम सेइङ कि अब रियल लाइफमा जस्तो छ वाइ डोन्ट यु पोर्ट्रे द्याट एक्ज्याक्ट सेल्फ इन लाइक सोसियल मिडिया कि. True. I do not understand. I think social media toxicity is a bigarch जस्तो लाग्छ. It is an unsafe place. It's a very मलाई engage गर्नु मन लाग्दैन social media मा. You comments and everything like. किनभने I just post. Yeah, because like
तिमीलाई यु नो द्याट इफ यु स्टार्ट रिडिङ द कमेन्ट्स तिमीलाई त्यो मेन्टली त्यो हुन्छ भनेर त्यो हुन्छ नि विथ यो पडकास्टको चाहिँ के हेर यस्तो हो म पनि फिटनेसमा लागेको बिकज आई वाज भेरी स्किनी 47 किलोज एन्ड स्टफ होइन सो आई क्यान रिलेट टु अ लट अफ थिङ्स द्याट यु से अहिले पनि मेरो नर्मल वेट इज अराउन्ड 78 79 को अराउन्ड हुन्छ कि तर मेरो बोन्सहरूलाई एकदमै हल्का छ कि सो आई लुक लाइक समन हु इज 84 85 जस्तो देख्छु कि म 78 79 हुँदाखेरि पनि विच इज नर्मल पर पिपल भन्दा चाहिँ आम डेफिनेटली बिगर बट आई अलवेज फिल लाइक आम स्मल जस्तो लाग्छ कि इट्स नेभर इनफ द्याट इज वान अफ द रिजन मलाई वेट कट गर्न खासै गाह्रै लाग्दैन इट्स सच अ पिस अफ केक फर मी के होइन मलाई यस्तो सजिलो लाग्छ डायट गर्नलाई अल द्याट थिङहरू वेट लस गर्न सक्छु म एकदमै लिन कहिले पनि जान्दिनँ कि किनभने एभ्री सिङ्गल टाइम मेरो पहिला 70 किलो वुड बी द ब्यारियर तिम्रो जुन 90 किलो ब्यारियर थियो नि मेरो 70 किलो वुड बी द ब्यारियर त्यहाँतिर पुग्ने बित्तिकै लामो दुब्लो काइन्ड अफ त्यो हो त्यो इभन द नर्मल पिपल भन्दा आई युज टु अहिले चाहिँ मेरो 75 भएको छ कि त्यो 75 तिर पुग्नु लाग्छ म त एकदम दुब्लाउनु लाग्यो जस्तो हुन्छ कि आई थिङ्क त्यो साइकोलोजिकल चाहिँ बस्छ क्या द थिङ विथ सोसियल मिडिया चाहिँ के हो भनेपछि वेन आई स्टार्टेड विथ यु युट्युब एन्ड एभ्रिथिङ त्यतिखेर चाहिँ सिन्स आई वाज यङ 22 23 24 थियो कि म त्यतिखेर अनि फिटनेस इन्डस्ट्री भनेको त 40s 50s को मान्छेहरू थियो अन्त सबैजनाले चाहिँ ह्याले के पनि थाहा छ नि यहाँ गरेर चाहिँ त्यो सम सोर्ट अफ अपोजिसन चाहिँ हुने रहेछ कि वेन अ न्यू कमर ट्राइज टु कम इन टु योर निस होइन अनि त्यतिखेर चाहिँ त्यो कमेन्ट्सहरू हुन्थ्यो अनि त्यतिखेर एकदम अफेक्ट हुने कि अब त्यो हुँदा चाहिँ कहाँ चाहिँ स्किन थिक भएर पनि आयो इभेन्चुली बट राइट नाउ म कमेन्ट्समा इङ्गेज नगर्नुको कारण के हो भन्दा स्पेसली विथ द पडकास्ट इज देयर आर 100 ways यु क्यान डु समथिङ के पडकास्ट नै 100 waysबाट गर्न सकिन्छ म आफूलाई फिल्टर गरेर डिफ्रेन्ट पर्सन हुनसक्छु पिपल वुड से गेस्टलाई तपाईँ भन्नु भनेर आई रेड अस्ति नै एउटा दुइटामा चाहिँ अन्त तपाईँ भनेर भन्नु भनेर म तिमीसँग तिमी भनेर कुरा गर्छु म तिमीलाई तपाईँ भनेर भन्यो भने त यो कुरै हुँदैन कि पिपल वान्ट रियल कन्भर्सेसन पनि होइन अनि त्यो लिङ्क त्यो हुँदै हुँदैन अनि त्यसपछि आई वान्ट टु डु दिस इन अ वे सो द्याट आई कुड पोर्ट्रेट द रियल मी र रियल कन्भर्सेसन्स गर्न खोजिरहेको छु कि विथ द एपिसोड्स एन्ड पडकास्ट सो वाट एभर कम्स नेचुरली आई थिङ्क आई सुड लेट इट फ्लो द्याट वे होइन अनफिल्टर्ड वेमा चाहिँ तर द मोमेन्ट आई स्टार्ट रिडिङ कमेन्ट्स कति कुरा राम्रो पनि होला कि सजेसन्सहरू दिइरहेको हुन्छ बट द थिङ इज रियल बाई डिफल्ट त म यो हो नि त दिस इज मी बाई डिफल्ट दिस इज हाउ आई स्पिक दिस इज हाउ आई एम अनि सबकन्सियसली मलाई त्यो दिमागमा आउन थाल्छ यु डोन्ट वान्ट एनीवन एल्सेस ओपिनियन टु चेन्ज योर द वे आई एम एक्चुली नेचुरली त्यो त म रियल नै भएन कि त्यसपछि अनि वान आफ्टर अनदर वान आम डुइङ लाइक 100 एपिसोड इच एपिसोडबाट केही न केही कुरा एडअप हुँदाखेरि चाहिँ त्यो 100th एपिसोडमा म नै हुँदैन कि द्याट इज समन एल्स मेरो बडीमा बसेर डुइङ दिस पडकास्ट के एन्ड विथ द्याट इज समथिङ आई डोन्ट वान्ट होइन सो त्यो कारणले चाहिँ आई डोन्ट रिड कमेन्ट्स के स्पेसली पडकास्टको केसमा र अरूमा पनि चाहिँ जस्तो टिकटकहरूमा पनि मैले चाहिँ त्यस्तो खासै कमेन्ट्सहरू पढ्थेन कि आई वुड पोस्ट अ भिडियो मोस्ट अफ मेरो सोसियल मिडियाको स्ट्राटेजी एउटै हो आई पोस्ट आई लग आउट म हेरेर बस्दिनँ तिमीले एउटा पोस्टमा भनेको थियो एउटा यु ह्याड अ पिक्चर अफ यो लाइक यो 6 प्याक थियो एकजनाले कस्तो मोटे भनेर के पिग हो कि रिमेम्बर थियो होइन फ्याट पिग र एब्स भएको बेला त्यो पनि 6 प्याक विजिबल 6 प्याक हुँदाखेरि द्याट्स द लेभल अफ टक्सिसिटी अनि यो द फनी थिङ इज अर्को चाहिँ मैले चाहिँ दिस इज समथिङ आई एक्सपिरियन्स मैले हेरेको मात्र हेरे अनुसार चाहिँ कमेन्ट गर्ने मान्छेहरू इट्स इदर प्राइभेट इट्स अ त्यो फेक पेज or it's younger people. Yeah. I've never seen a older person or a like a built or a jacked person or whatever saying नराम्रो shit के. It's काम भएको मान्छेले गर्दैन. काम भएको मान्छेले गर्दैन के. हैन लाइक गरे पनि they're not toxic. मलाई जस्तो लाग्छ they're pretty sure they're not toxic के. It's like यो काम नभएको अब हामीले यही कुरा गरिरहेको छ अब अभियसली यहाँ कमेन्ट सेक्सनमा त्यही तिनीहरूकै कमेन्ट आउँछ or like त्यस्तो छ कि या तर यस्तो 90% अफ द कमेन्ट्स राम्रो नै हुन्छ होइन पोजिटिभ नै हुन्छ इट्स द 10% अफ द कमेन्ट्स जुन चाहिँ या 5% अफ द कमेन्ट जुन चाहिँ नेगेटिभिटी हुन्छ अनि तर द वे आई सी इट इज त्यो पोजिटिभ कमेन्टले पनि एफेक्ट हुनु भएन इफ यु डोन्ट वान्ट द नेगेटिभ कमेन्ट्स यु क्यान नट से चेरी पिक गरेर कि म होइन पोजिटिभ लिएर चाहिँ आई बुस्ट माई इगो बिकज अफ द्याट अन्त नेगेटिभबाट चाहिँ म ब्लकआउट गर्छु भनेर हुँदैन कि यु हेभ टु बी रेजिस्टेन्ट टु एनी ओपिनियन जस्तो लाग्छ कि एन्ड पिपल विल सपोर्ट यु अफकोर्स बट देयर विल बी पिपल हु वान्ट टु चेन्ज यु या भन्छ यस्तो भएन उस्तो भएन यस्तो गर भन्ने कुराहरू चाहिँ हुन्छ सो सोसियल मिडिया चाहिँ मैले के आजकल हेर्न थालेको छु भनेपछि आई कन्सियसली नै I try to tell myself that this is not the real world and the people or the personalities you're dealing with are not real. These are
these are made up characters. Yeah. These are people most probably having a bad day or a bad life or whatever different experiences or they've had. And it's just the frustration that's speaking. अनि अब उनीहरूको गल्ती हो गल्ती होइन मलाई त्योसँग मतलब भएन इट्स जस्ट आई डोन्ट वान्ट द्याट एनर्जी जस्तो हुन्छ कि सो आई बिल्ट एउटा फिल्टर अराउन्ड यो सोसियल मिडिया एन्ड अल द्याट थिङहरू एन्ड आई थिङ्क द्याट वर्क्स प्रिटी वेल फर मी द्याट्स समथिङ आई स्टिल लर्निङ मलाई चाहिँ अलिक म स्टिल मलाई त्यो भित्रबाट लिन्छु क्या म अहिले नो नेगेटिभ कमेन्ट्सहरू आई थिङ्क बिकज सी अफेक्ट नै नहुने त होइन कि तर एउटा थिक स्किन चाहिँ बिल्ड हुन्छ बिकज आई स्टार्टेड डुइङ दिस सिन्स 2014 थिक स्किन त हुनु पऱ्यो तर तिमीले त यो विथ फिट नेपाली एन्ड एभ्रिथिङ आइरहेको छ अहिले चाहिँ आएर तिमीले यो डिलिङ विथ अल अफ दिस थिङ्स मैले स्टार्ट गरेको 2014 अनि आई थिङ्क फर्स्ट 3-4 इयर्स मलाई पनि धेरै नै अफेक्ट हुन्थ्यो क्या एन्ड इभेन्चुली आई थिङ्क द्याट एड्स अप जस्तो लाग्छ पछि गएर सो टेल मी द स्टोरी अबाउट द भर्सिटी ज्याकेट किन लाएर आज सेम म्याचिङ हामी भर्सिटी मैले सोधेको थिएँ मैले सिसनसँग पडकास्ट हेरेको थियो इट्स लाइक that was not a coincidence brother people usually do not wear a shirt कतिले सोध्यो हैन shirt leather jacket भित्र usually मैले चाहिँ घरबाट आउँदाखेरि शर्ट र लेदर ज्याकेट ब्राउन ज्याकेट लाएर आएको थिएँ अनि त्यसपछि म ठ्याक्क मेरो घरबाट जस्ट निसिसकेको थिएँ म कति मिनट भइसक्यो थियो सिसन कल्ड मी अनि खै के लोकेसनको लागि सोध्यो अनि ब्रो के लाएर आउनु लाग्यो भने मैले के लागिरहेको छ भने मैले सर्ट अनि लेदर ज्याकेटहरू भने ब्राउन कलरको भने ल ब्रो त्यही लाउनु पर्छ है त म पनि त्यहाँ आउँछु म्याचिङ भनेर त्यहाँ म्याच गरेको थिएँ क्या अनि मैले हेर्दाखेरि आई डिन्ट रियलाइज इट एट फर्स्ट तर हेर्दै आई वाज लाइक यस्तो सोच्यो दिस होइन युजली मान्छेले लेदर ज्याकेटभित्र सर्ट लाउँदैन त्यो पनि जाडो महिनामा स्वेट सर्ट अर समथिङ होइन अनि द्याट वाज लाइक इट्स नट कोइन्सिडेन्स म सोधेकै थियो अनि त्यही हिसाबमा भर्सिटी लाउँ भन्यो बिकज आई स्टिल हेभ अ भर्सिटी स्टोरी एज वेल के बेसिकली के भने म बच्चा बेलादेखि एकदमै सिरिजहरू हेर्ने एकदमै आई नेभर वाच हिन्दी त्यो आई वाज सो इन्टु लाइक अमेरिकन टिभी सिरिज मुभिज एभ्रिथिङ के अनि बाई द वे आई वाज यो द फ्याट स्टेज अनि यो बेलामा जहिले पनि अब त्यतिखेरको त हाई स्कुल फिल्म्स एन्ड एभ्रिथिङहरू आइरहेको थियो नि अनि आई अलवेज युज टु बी लाइक त्यो द जक्स एक्ज्याक्टली द जक्स दे युज टु गेट अल द गर्ल्स दे युज टु बी सुपर कुल पपुलर स्पोर्टी एभ्रिथिङ के अनि there was always this fat kid or a ugly kid or a त्यसलाई के भन्छ very unpopular kid who's always either fat, ugly or something like that something and I just felt त्यो नि I just felt that's my life खालको हुन्थ्यो के अनि पहिलादेखि नै I wanted to be like a jock के like not the नराम्रो वाला jock just like हुन्छ नि a jock like an athletic jock I just wanted त्यो के अनि I think we haven't talked about this but I still have मेरो चाहिँ alter ego छ कि अहिले I lovingly call him Fat Kushal, but he's my alter ego. त्यो चाहिँ कस्तो हुन्छ भने चाहिँ I still make decisions based on him पनि जस्तो लाग्छ which we can talk about एकछिनमा but like त्यो थियो कि अनि I just wanted to make him happy जस्तो भइरहेको थियो कि अनि त्यो हिसाबमा अनि तिमीले फर्स्ट टाइम लगाउँदाखेरि म राम्रो लागेको थियो कि त्यतिखेर अगाडि त मैले भेटाएको थिएन नि त राम्रो लागेको थियो अनि मैले सोधेको अनि त्यतिखेर I don't know. I think I didn't have money or something like that. मैले त्यतिखेर किनेन अनि त्यसपछि मैले किन्यो बिकज लाइक I think I wasn't comfortable त्यतिखेर because for me the first I just wanted like the first time I wore this jacket I wanted to feel like a jockey त्यतिखेर I think I wasn't in the mental state to feel like त्यो अनि अस्ति चाहिँ I was feeling good mentally I was like the okay stage मा थियो अनि लगाउँदाखेरि I was extremely happy के त्यति बेला like I don't know how else to explain अब त्यो हुन्छ नि त्यो भित्र त्यो फ्याट कुशललाई like we made it bro भन्न it was very satisfying for me that's the like story like for me understandably people will think that this is childish but the thing people need to understand is I did not have a childhood like everyone like मैले कुरा गर्दाखेरि normal peopleसँग कुरा गर्दाखेरि everyone like is very fond of their childhood like कस्तो राम्रो कुरा त होइन बच्चा बेलामा यस्तो रमाइलो किनभने we reached an age where like we are working people are some are married त्यो हुन्छ नि चाइल्डहुड यस्तो रमाइलो त्यस्तो कुरा गर्छ कि I can never associate with that के for me त्यो रमाइलो I never felt त्यस्तो खालको so त्यही भएर अहिले चाहिँ I'm living out my life right now to make my fat self happy जस्तो लाग्छ कि I'm just living out my childhood memories I'm just living out my त्यो के त्यही भएर when I first wore the varsity is like त्यतिखेर जाडो पनि सुरु भइसकेको थियो मलाई एकदम जाडो लाग्छ अनि जाडो भए पनि I was still wearing it के
किन आई फेल्ट सो गुड इन इट. आई फेल द थिङ इज you need to do that something that makes you happy, that makes you satisfied, regardless of what other people think. Yeah. Or people may think that I'm being childish right now, but for me it's like त्यो भित्रको त्यो फ्याट कुसुल ह्याप्पी छ खुसी छ नि त म पुग्छ कि त्यति भयो पुगेँ कि अनि द्याट्स द स्टोरी अफ माई भार्सिटी. या आई थिङ्क त्यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो हुन्छ नि यो पुटिङ योर सेल्फ इन द फर्स्ट प्लेस. यो चाहिँ दिस इज समथिङ हाम्रो सोसाइटीलाई मात्र ब्लेम गरेर हुँदैन बट देन इट्स हाउ वी आर कन्डिसन्ड एउटा वेमा चाहिँ जहिले पनि डुइङ थिङ्स फर अदर्स बच्चादेखि हुर्किँदाखेरिदेखि नै हामीले त्यो सिक्या हो. एन्ड एउटा हिसाबले त्यो राम्रो पनि हो होइन, एउटा हिसाबले रेस्पेक्टफुल हुनु एकदमै राम्रो पनि हो. बट देन समवेयर हामीले चाहिँ वी फर्गेट द्याट हुन्छ नि यु हेभ टु बी कम्फर्टेबल डुइङ वाट यु आर डुइङ जहिले पनि क्या. सो आई थिङ्क सोसाइटी बिस्तारै चेन्ज भइरहेको छ अहिलेको एज अनि अहिलेको जेनेरेसन हेर्ने हो भने चाहिँ यो कुरामा पनि. बट आई थिङ्क यु हेभ टु किप योर सेल्फ फर्स्ट एन्ड यु निड टु बी ह्याप्पी unless you're not ruining someone else's life or someone else's day. आफूले अरूलाई मिजरेबल पारेर आफू खुसी हुनु द्याट्स अ डिफ्रेन्ट थिङ. तर हुन्छ नि as long as you're not affecting anyone else, you have to put yourself first, because if you do that, त्यसपछि तिमीले you start thinking about others. Okay? Yeah. When you are hungry yourself, you don't think about feeding the poor people. होइन, फर्स्ट यु हेभ टु बी फुल होइन, आफू सक्सेसफुल हुनु पऱ्यो, आफू हुन्छ नि सेल्फ सेटिस्फाइड हुनु पऱ्यो, देन यु विल स्टार्ट थिङ्किङ अबाउट अदर्स. एन्ड द्याट इज वाट आई टेल एभ्री वान हुन्छ नि, डु थिङ्स फर यर सेल्फ, द्याट इज द मोस्ट इम्पोर्टेन्ट थिङ, एन्ड देन यु विल स्टार्ट थिङ्किङ अबाउट अदर पिपल. या त्यस्तो नै हुन्छ कि. अनि मेरोमा चाहिँ लाइक आई सेड अघि नै आई स्पेसिफिकली आइ एम अ प्रोडक्ट अफ माई इन्भाइरोमेन्ट. I'm still surprised the way I came out, because of the toxic environment I was in. I thought that I would come out completely different. Like testo bhayepachi ta you usually come out fucked up ni ta, like huncha ni, you don't come out with a good personality or whatever, like I should be beating people up around in the street right now ni ta, testo halko hun saktyo ni ta. Like it's a good thing that I came out this way. Yesto huncha ki अहिले पनि I haven't told this to people, तर मैले अहिलेको गरेको नि इज मोर मेरो जस्ट माई चाइल्डहुड सेल्फलाई खुसी पार्न मात्रै गरेको कि. लाइक देयर वाज दिस थिङ, आई टोल्ड माई गर्लफ्रेन्ड यो कुरा, सी लाफ्ड हर एस अफ है त्यति बेला, किनभने दिस इज भेरी चाइल्डिस भने कि मलाई, भेरी चाइल्डिस, बट आई डोन्ट केयर. लाइक मलाई उसले खासमा चाहिँ यो पडकास्टमा नभन भने थियो कि, तर आइ एम स्टिल गर्न से लाइक आई ह्याड मेरो विस लिस्टमा 4 कुरा थियो कि. Obviously this was a wish list I made when I was 13 years old. सुनेपछि थाहा हुन्छ this is obviously kid को wish list, but I was, come on man, I was a 13-year-old very fat kid. त्यो त भयो थियो कि मेरो wish list 4 थियो. Look like a badass motherfucker, त्यतिखेर पनि एउटा सर्टिन थियो नि त. Look like a badass motherfucker, anime collection, किनभने मलाई people used to make a lot fun of me for watching anime, by the way, किनभने त्यो बेलामा now it's cool. Obviously that's the thing के. Like pop culture, there was not a thing in त्यति बेला, अनि everyone used to make fun of me for watching anime because there was no such thing as anime, it was cartoons. Yes. Right? Oh. First was look like a badass motherfucker, anime collection, gaming PC, have a girlfriend. Okay. Like that was my wish list के. As a 13-year-old, किनभने मलाई एकदमै हेप्थ्यो, अनि केटीहरू used to like त्यो, अनि त्यो अर्कै छ के स्टोरी. I could never approach girls. I could never, because of मलाई पछि पनि एक दुईजनाले कस्तो राम्रो भने थियो, I straight on said to the face, मलाई नजिस्काऊ भनेर कि. This was दुब्ला पछि, by the way, all of the compliments I started getting, that's after I lost the weight. त्यो एउटा चाहिँ याद हुनुपर्छ. People say that looks don't matter. That's when people say looks don't matter, म त straight up bullshit भन्छु. Maybe for you. Maybe for you it doesn't matter, but for majority vast people ko like it does. They say it because they want to be nice. They don't want to be judged. They don't want to sound shallow. Okay. Like I've seen celebrities or whatever people say looks don't matter. Like I like a nice and funny dude. Come on, man. If you think about it, comedians don't have hot wives. I know that. It's usually the athletes. Looks matter नि, looks matter. अनि त्यसपछि मैले त्यो भने त्यो 4 विश लिस्टमा the thing that surprised me was
द गर्लफ्रेन्ड वान वाज द फर्स्ट थिङ आई गट के ओके किनभने एनिमी कलेक्सन थियो बट इट वाजन्ट टु द पोइन्ट द्याट आइ एम सेटिस्फाइड विथ इट होइन अनि त्यो भयो त्यसपछि द एनिमी कलेक्सनको सेटिस्फ्याक्सन आयो त्यसपछि द ब्याडास मदरफकरको आयो अनि त्यसपछि दिस वाज फाइनली कम्प्लिटेड पिसी अस्तिको पिसी आएपछि मैले उसलाई भनेको कि मेरो किन त्यो अगाडि मलाई भन्न मन लाग्थेन त्यो आएपछि मैले भनेको कि अब अभियसली लाइक all people are gonna comment के I'm probably reach a certain like few meme pages but that थियो okay the context was I'm still living my childhood थियो okay this is something that 13-year-old fat Kushal wanted हैन like अहिले त मैले गेम त खेल्छु तर गेम पछि लिने पर्सन जरुरत थिएन नि एनिमी कलेक्सन त थियो एनिमी कलेक्सन त हुने पर्छ जरुरत नै थियो त्यो त जरुरत थियो गेम पछि थिएन कि बिकज आई प्ले गेम्स फर 1-2 hours a day maximum एभ्री डे खेल्छौ usually हँसाइदिएर खुसलले होइन युजली खेल्छु म कहाँ खेल्छु म खेल्ने हप्तामा एकचोटि खेल्छु होला भनेर भन्छ होइन पहिला आई नेभर प्ले रे यो चाहिँ गेम चाहिँ कोभिड पछि सुरु भएको थियो इट वाज लाइक मेरो मेन्टल्ली पनि एकदमै गेम खेलेर हुन त इट्स अनलाइन गेम त वेन यु प्ले ट्राश टक गर्छ होइन एकदम ट्राश टक हुन्छ नि त तर मैले भन्नु चाहिँ when you get mad when you lose but you still win you still have fun is certain part ma I think one of my stress relievers were game के त्यसपछि I was more like हुन्छ अब खेल्न थाल्छु because for me अलिकति भए पनि I wanted my me time के त्यो हिसाबमा games were like very like हुन्छ नि chill त्यो भएर मैले खेल्न थालेको but I did not need the gaming PC नि त I just did that for Fat Kushal man come on त्यो हिसाबमा like the things I'm doing right now is just to satisfy him खालको लाग्छ के because I like I said he's like my alter ego as long as I keep him happy I think my mental health राम्रो हुन्छ जस्तो like for me त्यस्तो feel चाहिँ हुन्छ के yeah definitely I understand like I don't know how else to explain it but त्यस्तो छ कि अहिले चाहिँ त्यस्तो छ कि whatever I'm doing with my life it's just मेरो त्यो childhoodको now अब बिस्तारै everything is coming to place अब मैले बच्चा बेलादेखिको त्यो सपनाहरू बिस्तारै पुरा गर्यो अब now I'm like done being selfish भइरहेछ No, I can completely relate to a lot of things. भिडियो गेमको केसमा चाहिँ मेरो ठ्याक्क अपोजिट भयो कोभिडदेखि चाहिँ खेल्न बन्द भयो मेरो चाहिँ कोभिडभन्दा अगाडि आई वाज प्लेइङ गोस्ट अफ होइन यस्तो बब्बाल गेम कोभिड पछि खै के हो मलाई खेल्नै मन लागेन आई वाजन्ट इन अ भेरी गुड स्टेट अफ माइन्ड आई वाज जस्ट थिङ्किङ अबाउट बिजनेस एन्ड फ्युचर अनि त्यसपछि एउटा त्यो मेरो लागि चाहिँ एउटा रियालिटी फ्ल्यास भए जस्तो भयो क्या बिकज कोभिड त कसैले इमेजिनै गर्न सकेको थिएन अनि त्यसपछि एभ्रिथिङ सेट भइसक्यो हुन्छ नि त हाम्रो पाथहरू वी इमेजिन लाइक दिस इज अनडिस्ट्रक्टेबल एभ्रिथिङ मेरो हातमा छ कन्ट्रोलमा छ कोभिड वाज लाइक हु आर यु किडिङ काइन्ड अफ के त्यो भयो कि मलाई चाहिँ एकदमै आई थिङ्क फर लट अफ पिपल एन्ड इफ इट वाजन्ट आई थिङ्क यु सुड रिथिङ्क अबाउट इट होइन कति कुराहरू चाहिँ त्यहाँबाट रियलाइजेसन गऱ्यो मेरो भिडियो गेमहरू खेल्ने चाहिँ त्यहाँबाट बन्द भयो अर्को कुरा तिमीले भनेको लाइक द थिङ विथ लुक्स यो चाहिँ मलाई क्ल्यारिफाई गर्नु मन छ क्या सी लुक्स डोन्ट म्याटर होइन भन्दैमा लुक्स भनेको एभ्रिथिङ हो पनि होइन कि किनभने यो कुरा मोस्ट प्रोबब्ली थिङ्किङ लाइक मान्छेहरूले चाहिँ भन्छ कि कस्तो स्यालो कुरा गर्छ त्यो मात्र होइन ब्यालेन्स अफ एभ्रिथिङ everyone wants to look good on social media like I said again I do not sugarcoat it if I say looks matter like kosto shallow they want to champion looks a cause also matter okay looks also matter only looks matter matra pani bhannu खोजे होइन तिमीले हैन I think most people ले चाहिँ बुझ्छ तर त्यो select 10% को मान्छेहरुले चाहिँ गर्छ people want to champion मैले कुरा राख्नलाई people want to champion a cause म त्यो भन्छु not giving you opportunities people want to champion a cause भन्छु कि एउटा कज देखेपछि एउटा लाइक हुन्छ नि एउटा भ्यालियन्ट कज देखेपछि त्यसमै बस्छ विदाउट अन्डरस्ट्यान्डिङ मोरल हाई ग्राउन्डेड एक्ज्याक्टली मोरल हाई ग्राउन्ड त्यो मैले चाहिँ अब लुक्स मात्र म्याटर त भनेको छैन नि तर मैले वाट आइम ट्राइङ टु से लुक्स इट्स भेरी इम्पोर्टेन्ट जस्तो लाग्छ कि मलाई चाहिँ किनभने ल अहिले आएर पिपल से हाउ आर यु सो स्यालो भन्छ कि मैले चाहिँ वेन आई से किनभने आई हेभ गटन इन्टु अ लट अफ डिबेट्स रिगार्डिङ दिस वेन आई से लुक्स म्याटर भनेर इफ लुक्स डिड नट म्याटर how did I not get a girlfriend before भन्छु कि म होइन tell me logically why and of course few select cases हरु त हुन्छ हैन
I'm not talking about the vast majority ko I'm talking about the majority के अब कस्तो हुन्छ नि मलाई like girls used to stay away from me physically stay away मलाई त in my face भनिसक्यो त्यस्तो हुन्छ कि I understand like teenageहरुको त्यस्तै हुन्छ but like I was decently fat till I was 20-21 नि त I wasn't in like good shape till I was 22-20 कति नि त तर त्यस्तो हुन्छ कि अनि when I say like अनि मलाई एक्चुअली मेरो साथीहरुसँग डिस्कसन पनि परेको थियो कि इट्स लाइक I'll probably get a lot of hate for this तर मलाई गर्दाखेरि चाहिँ like what do you look for in a girl भनेर सोधेको थियो I was like I prefer her to be fit like I prefer more petite girls भनेको थियो कि अनि a few overweight friends are like कस्तो shallow like हुन्छ नि you were overweight before भनेको थियो कि that is the reason you lost weight. No, exactly. That's what I'm saying. Like I'm a part of the gang, like overweight gang. I'm just the adult wild hate path any weight loss yeah. I do not understand. Like I did not know that she got hate for like when I saw that post I was like, damn, who are you? And I did not know त्यो एउटा Vogue. I think it was Vogue. Obviously it's photoshopped. She has she has a butt chin त्यसमा थिएन के it was clearly photoshopped but मलाई त थाहा थिएन नि त अनि I was like damn भयो अनि पछि I realized it was Adele के अनि त्यसपछि I googled it अनि पछि I saw her transformation के people were bashing her अनि त्यसपछि गुगल गर्दाखेरि त्यसपछि मैले भेटाएँ कि that she was being bashed by the overweight community for losing weight and she was called fat phobic by the way yes मैले एउटा टिकटक हेरेको if you work out if you go to the gym then you are fat phobic something like that उसको त्यो the jacked bodybuilder को मैले बिर्से थियो Noel yes त्यसको मैले अस्ति उसको पोस्ट गरेको थिएँ त मैले फिटनेसमा पोस्ट गरेको त्यो नै देखेको थिएँ कि त्यो टिकटक बनाउँदा ओरिजिनल टिकटक नै देखेको थिएँ ओके if you go to the gym you're fat phobic something like that that's something I do not understand अनि मलाई साथीहरूले they call me shallow for it right अनि that didn't make sense to me because that's why I lost the weight भइरहेछ कि हैन र अब के भन्ने कि अब people will just assume that like looks are everything त्यो पनि होइन नि तर मैले चाहिँ यसरी हेर्छु लुक्स भनेको चाहिँ सी कति कुराहरू जेनेटिक्स हो कति कुराहरू हेरिडिटी हो होइन you can be born with a very pretty face तर चाहिँ what you can do is you can work on your hygiene होइन making the best you can with yourself होइन वर्कआउट गरेर हल्का फिट भइदिने एन्ड यो सबै कुराहरू अगेन यो फिट हुने भन्ने बित्तिकै एब्स एन्ड मसल्स अल द्याट भन्न खोजे होइन कि अलि हेल्दी देख्ने नै सो यु क्यान डेफिनेटली वर्क अन योर सेल्फ भन्ने कुराहरू हो कि सो लुक्स भन्ने बित्तिकै इदर युर बोर्न विथ इट अर यु नट भन्ने कुरा होइन सम पिपल आर लकी इन द्याट डिपार्टमेन्ट तर चाहिँ देयर आर सो मेनी अदर थिङ्स यु क्यान डु होइन सेल्फ इम्प्रुभमेन्टको पोइन्ट अफ भ्यूबाट पनि पर्सनल हाइजिनको पोइन्ट अफ भ्यूबाट पनि एन्ड दिज आर द थिङ्स द्याट डु मेक अ ह्युज डिफरेन्स क्या I think that's pretty much it. अनि त्यही हो मैले for me I feel like I do not look good at all मलाई this is like त्यो मेन्टल हेल्थकै कुरामा हुन्छ बिकज मलाई पहिला नै सबैले त्यो नराम्रो भन्थ्यो नि त लाइक गर्ल्स लिटरली सेड I was ugly and stuff like that I still feel like I'm ugly त्यो चाहिँ अहिले पनि छ कि 1 day out of 30 I feel sexy as fuck है 1 day है the other 29 days I feel super ugly के त्यस्तैमा चाहिँ मैले 1 year into my relationship I still asked her why did you like me भनेर कि like every single week like हुन्छ नि सोध्थेँ कि मैले to the point that she got extremely annoyed कि किनभने I'm still very very conscious about how I look I know I don't look that good man like obviously people hate ratings and stuff like that अनि मलाई सोद्धाखेरि I was like what are you I'm like a 3 out of 10 if you count my ass is like 5 out of 10 भन्थेँ कि म त्यही हो कि you need to work on stuff like मेरो फेस त्यस्तो राम्रो नभए पनि I worked on other stuff like as is some I think guys need to understand this girls are very attracted to ass like I don't know where the camera is right now but girls are extremely attracted to ass like people think girls are attracted to abs but it's teenage girls who are attracted to abs once you get to a certain age abs are not that that's why like Jason Momoa he doesn't have abs there was a time where he was fat shamed by the way but people are very attracted to is him as a person about jacked and stuff like that त्यस्तो हो नि त like people actually like that's why like young guys go into the gym because they want to attract girls and they should know that biceps and abs attract other boys
दे डोन्ट अट्र्याक्ट गर्ल्स के किनभने द मोस्ट कम्प्लिमेन्ट्स आइभ गटन फ्रम गर्ल्स आई फर माई एस के एउटा तिमीलाई मैले भनेको चाहिँ छैन दिस इज भेरी इनअप्रोप्रिएट तर यो चाहिँ कुरा भन्नुपर्ने हो किनभने यहाँ डबल स्ट्यान्डर्ड्सको कुरा हुन्छ मैले एक्चुली जिममा चाहिँ आई वाज डुइङ द ह्यामस्ट्रिङ कर्ल थाहा छ नि वेयर यु लिटरली हेभ टु लाई अन योर पेट नि त अनि आई वाज डुइङ ह्यामस्ट्रिङ कर्ल अब ह्यामस्ट्रिङ कर्ल गरेपछि आई ह्याड टु फिनिस अल 5 सेट्स अनि म न त उठ्दिनँ कि उठेर जाँदिनँ त्यही सुतिरहेको छु अनि म सघाउँछु कि एक्चुली मलाई मेरो क्राम्प भयो कि त्यो गर्दा गर्दा मेरो झट्ट क्राम्प हुन्छ त म उठ्नु परेको थियो अनि म पछाडि फर्किँदाखेरि कुमारी पार्टीमा पछाडि के पनि छैन नि ह्यामस्ट्रिङ कर्लको पछाडि अ गर्ल वाज युजिङ हर फोन यसरी के अनि वाट डु यु थिङ्क के भन्यो होइन वाट डु यु थिङ्क It's not appropriate. It's not appropriate. Like you use your phone यसरी नि she was not doing anything by the way there was no weights no nothing यतिकै साइडमा बसे यसरी होइन टेक्निकली you use phone यसरी नि you do not use your phone यसरी नि त होइन अनि I had a feeling that she was taking a video के किन I was wearing my leggings my त्यो जिमको त्यो टाइट्स मेरो जाग एकदम देख्छ थिएन अनि पछि झट्ट उठेर गर्दा पछाडि हेर्न साथै she was using her phone त्यसरी के for me अलिकति like I don't mind technically, but like कस्तो त्यो हुन्छ नि she was taking a video without my consent. Like I am 99% sure she was taking a video. Like अब that's the thing के guysलाई चाहिँ भन्नु मिल्दैन के कुरा. If this was the genders were reversed, yeah, it's a whole another story. It's a त्यो that's a double standards जस्तो लाग्छ के. मैले भन्नु मिल्यो I could not go into her like के गरिरहेको. I could not touch her phone. I could not tell her anything नि त. Because I'm comfortable, I know my ass is nice. त्यो भयो नि त तर if the roles were reversed त्यो हुन्छ कि so this is I think your story I had to say because of this double stand को कुरा चाहिँ यसमा चाहिँ एकदमै आउँछ कि अनि तर anyways yeah त्यो you need to you don't necessarily have to have a nice face but you just need to work on other things whatever you have yeah Same thing with your bodybuilding कुरा पनि त्यही त हुन्छ some people have very good genetics for certain body parts या muscle belliesहरू maybe lean नै हुनसक्छ and all that thing but it's about being better than what you were yesterday or आफूलाई कसरी सानो कुराहरू चाहिँ बाट बेटर पार्न सकिन्छ अनि आई थिङ्क द्याट गोज इन हाम्रो सबैजनाको लाइफमा हुने कुरा त्यही हो स्किल्सको कुराहरूमा पनि त्यही हो होइन कतिजनाको नेचुरल एबिलिटिजहरू हुन्छ टुवर्ड्स सर्टन स्किल्सहरू but then you work on it you improve day by day and I think त्यो effort is what counts the most जस्तो चाहिँ लाग्छ कि मलाई चाहिँ म त्यही भन्छु कि as long as the other person likes you पुगिहाल्यो finds you attractive or likes you त्यो तर अब when people say looks are not important at all that is just that's म यति मात्र भन्छु कि they are just saying it because they don't want to be seen as or sound as shallow के people need to understand this के I think people do understand तर it's just the light that like social एकदम लाइट हार्टली लिन्छ नि त्यो लाइक हुन्छ नि त्यस्तो हुन्छ भन्थ्यो नि त म त्यही भन्छु कि कमेडियन र एथलिटको म एक्जाम्पल सिम्पली दिन्छु कि एथलिट्स आर नट फनी एथलिट्स आर not nice they cheat on their wives comedians are super nice they're funny but त्यो हो कि true makes sense obviously I've said it that's a general statement yeah आउँछ त्यस्तै कमेन्ट आउँछ यस्तो भनेर भन्छ अब भएको कुरा गर्न नहुने के लाइक अनेस्टी इज भेरी कसरी हेर्छ कि आजकल यु क्यानट बी अनेस्ट जस्तो लाग्छ कि फिल्टर गर्नु पर्यो जे पनि कुरा एभ्रिथिङ फिल्टर गर्नै परेर बोल्नु परिरहेको छ कि विच आई थिङ्क इज भेरी रङ अब सर्टेन कुरा चाहिँ अभियसली फिल्टर गर्नुपर्छ बट यस्तो कुरा विच आई थिङ्क यङ्गर पिपल निड टु अन्डरस्ट्यान्ड त्यो गर्नु पऱ्यो कि आई थिङ्क यो पनि द वे सोसाइटी वर्क्स इज एउटा एक्सट्रिमबाट अर्को एक्सट्रिम जान्छ अन्त त्यहाँतिर चाहिँ people oppose and it swings back जस्तो लाग्छ and I'm seeing that change बिस्तारै अहिले के where people are revolting against being very politically correct people are revolting against being त्यो हुन्छ नि लास्ट प्लेस ट्रफीको कुराहरू all that thing बिस्तारै रिभोल्ट गरिरहेछ and I think the pendulum will just swing back to the other side again last place trophies are the worst thing man they're the worst thing मैले त्यो भन्ने विषय पार्टिसिपेसन ट्रोफी ओ माई गड पार्टिसिपेसन इज सो ब्याड मेरो वान अफ द बिगेस्ट मोटिभेसन एउटा चाहिँ मेरो चाहिँ द डेडलिफ्टको केसमा चाहिँ द बिगेस्ट मोटिभेसन वाज मैले एक्चुली मेरो फोटो एल्बम हेरिरहेको थियो त्यसमा चाहिँ एउटा फोटो एल्बम आई पोस्टेड दिस अन सोसियल मिडिया एज वेल एउटा फोटो एल्बममा चाहिँ आई वाज रनिङ
I was last because photo there was no one behind me. Obviously race matter there need to be people behind you. I was last. I was literally last. Moto bhayo. I think LKG UKG bela ma sla. I was still like wasn't overweight but I was chubby ni ta. I was last because that's where I was athletically ni ta. I was never an athletic person. I was last. This yo moto bhayera I lost the love for football bhanchu ke. I stopped playing FIFA because of त्यो के हैन अनि त्यो लास्ट भएको पिक्चर छ कि कस्तो मजाले लिएको छ वेयर आई वाज लास्ट अनि त्यसपछि आई वाज त्यतिखेर आई वाज गोइङ थ्रु स्टफ अनि त्यो देखेपछि इट एउटा फ्युल थियो कि किनभने आई जस्ट त्यति बेला चाहिँ आई वान्टेड टु जस्ट प्रुभ टु माइसेल्फ द्याट इभन बिकज जेनेटिकली आइ एम नट गिफ्टेड एट अल आई वुड से द्याट आइ एम बिलो एभरेज किनभने मेरो जोइन्ट प्रब्लम छ एभ्रिथिङ छ आइ एम बिलो एभरेज माई बेन्च इज यु नो माई बेन्च कस्तो छ अनि त्यस्तो थियो कि बट आई वाज गुड इन डेड लिफ्ट्स नि त अनि त्यसपछि what I wanted to do was reach a certain level that most Nepali people haven't reached. Nepali, obviously. I won't compare to Baira, kinone we are living in Nepal. Tetikera hamro Tyson number 1, Dr. number 2. One thing I am 100% sure I will never beat them. Because I'm not in that dilemma ta bhandaina ke bhancha त्यसलाई. I'm realistic one. I'm realistic. Kinone the people the delusion, yeah. I'm not in that delusion that I can beat them. Kinabhane I know there's a saying, hard work beats talent, right? But that's not the complete sentence. The complete sentence is hard work beats talent when talent does not work hard. Dr. Shrestha, Tyson, talented, work ethic extremely high. Right? No talent, work ethic decent. But I wanted to reach a certain level with my work ethic mata ke. And that's why like for me my goal was the 275 deadlift. Number 1 is 600 pounds. Number 2, I think I'm the third person, Nepali person. I'm not trying to sound arrogant. I'm just saying it how it is. People will say I'm using straps. That's why I specifically mentioned unofficially the third strongest. Well, officially it's just for me. I wanted to make that the last race ma fat Kushal happy. Deadlift. That was the after that I didn't deadlift for 1 month. Ma puge त्यति भयो पुगे मलाई किनभने obviously there are people now there are people stronger, they will obviously match up, they will obviously beat me ma पुगे तर that point in time I was the third strongest. For me that is enough. त्यति मात्र भयो कि like I still have a goal of hitting 300 kilos but even if I don't hit it it's fine. कति छ अहिले तिम्रो डेडलिफ्ट? त्यही 275 अस्ति हानेको थियौँ. I haven't deadlift like अस्ति अलिअलि गरेँ like for me त्यो the pressure is off कि अब मलाई त्यो like I said what I'm doing right now is just to make that fat Kushal happy के. People will think that is like हुन्छ नि कस्तो बच्चा जस्तो but it's fine. त्यस्तो छ कि मलाई. तर के कुरा भएर त हाम्रो I don't know but yeah athletically to know but I'm just trying to tell people that everyone can reach a certain level. You just need to work hard. तर people एउटा के भन्छु भने चाहिँ people cannot be delusional के. They need to be slightly optimistic but realistic भन्छु के. Like अहिले आएर like if someone wants to be a powerlifter they can't be like with average genetics I'm going to beat Tyson. No, not going to happen ni ta. Because like I said the complete sentence the talent when talent works hard you can't beat talent. That's why like sport is so objective ni. Yes. Like the best superstars, the best athletes are people with talent that worked hard. I don't know a single person who's reached there simply due to their work ethic. Any like superstar. Yeah. Oh. त्यो नै हुन्छ के लाइक तर मान्छे हाउ पिपल आजकलको किनभने आइडियल इन द फिटनेस इन्डस्ट्री आजकल एभ्रीवन वान्ट्स टु बी एन एथलीट एभ्रीवन वान्ट्स टु रिच द्याट एलिट लेभल के आई एम लाइक ब्रो you're in a beginner level. You should not think about elite level now. You need to think about त्यो बिचको पहिला हेर्नु पर्यो त्यसपछि जाऊ न. Why are you thinking about getting to his number? Just आफ्नो नम्बरमा जाऊ न. त्यो भन्छु के म लाइक दिस इज समथिङ पिपल निड टु नो. लाइक डेडलिफ्ट स्क्वाटहरू गर्छ मैले भिडियोहरू देखिरहेको हुन्छु कि डेडलिफ्ट स्क्वाट्स गर्छ दे डु द भेरिएसन्स द स्क्वाट एन्ड डेडलिफ्ट डिफ्रेन्ट पज डेडलिफ्ट पज स्क्वाट त्यो राइट तर दे कान्ट इभन स्क्वाट 100 किलोज के
यो त सबै यो स्पोर्ट्सको त्यो प्र्याक्टिसनर्सहरूले भन्छ नि यु निड टु रिच अ सर्टेन लेभल न त त्यो मतलबै भएन नि त स्पेसलाइज गर्नुलाई त यु निड टु रिच अ सर्टेन लेभल नि त म भन्छु कि इफ यु स्क्वाट 140 किलोज इफ यु डेडलिफ्ट 200 किलोज देन स्पेसलाइज आई रिच्ड 275 विदाउट स्पेसलाइजिङ आई स्टिल डोन्ट स्पेसलाइज नि आई रिच्ड लाइक आई क्यान डु 160 for 5 days इन द स्क्वाट विदाउट स्पेसलाइजिङ नि त त्यस्तो हो कि पिपल आर किनभने एभ्री वान्स वाचिङ युट्युब एभ्री वान्स रिडिङ आर्टिकल्स एभ्री वान्स रिडिङ यस्तो स्पेसलाइज प्रोग्राम्सहरू एन्ड दे आर फलोइङ इट विदाउट अन्डरस्ट्यान्डिङ द्याट दे आर नट एट द्याट लेभल के एभ्री वान वान्ट्स टु थिङ्क द्याट दे आर एडभान्स्ड बट दे आर नट एडभान्स के ट्रु लाइक आई हेभ सिन पिपल से द्याट दे आर एडभान्स्ड एन्ड दे हेभ 140 स्क्वाट त्यो दिस इज लाइक डिलुजनल लेभलमै पुगिरहेछ नि त I understand you're stronger than the average person, but that does not mean you're advanced. People need to understand the level, need to be realistic. Not the problem is if they're not realistic, if they're delusional, if they don't reach the level they want, motivation, everything around. Yeah. And in terms of body weight, advance kati ho big threes ma. And to body weight let's get this straight. I hate the concept of people relative body weight and trying to be strong in that too. Like if you want to be if you are an advanced lifter, that's fine, right? Because like the people who are like competing in the advanced ke case ma bhane IPL haru त्यो त छोड्दियो है त्यो that's a different level. They are elite level. नेपाली हरुले चाहिँ के गरिरहेछ भने चाहिँ like if someone is 60 kilos they are saying that they are like someone who's 60 kilos who's doing 120 kilo squat, he feels like he's stronger than a person who's 90 kilos doing 200 squat, okay? Because that's 2 times his body weight, but the 200 kilos 90 kilo उल्टा भने sorry 180 भन्दा कसैले 130 गर्यो भने 60 किलो मान्छेले 130 गर्यो भने त्यस्तो खालको भइराछ कि अहिले द प्रब्लम त्यहाँ भइराछ कि स्ट्रेंथ तर रिलेटिभ हुँदैन कुनै लिफ्टरमा त लाइक फर एक्जाम्पल बेन्चमा चाहिँ बडी वेट सँग रिलेटिभ हुन्छ हैन नो स्ट्रेंथ इज रिलेटिभ एभ्री केसमा रिलेटिभ राइट मैले भन्न खोजेको चाहिँ या त्यो कम्पेरिजनको पोइन्ट अफ भ्यू ब्र्याग गरिराछ कि द्याट्स द बिगेस्ट इश्यू आई एम सीइङ के you cannot say that a 130 kilo squat is a better than 200 kilo squat के people are making that comparison मलाई त्यो चाहिँ चित्त बुझ्दैन के अनि त्यो चाहिँ के भन्नु मलाई एकजना छ हाम्रो जिममा आउने निरज चिन्दैन होला उसले मलाई भनिरहेको थियो हिज अ भेरी उसलाई मैले नराम्रो छ भनेको होइन वी टक अन लाइक इन्स्टाग्राम नराम्रो छ भनेको होइन उसले चाहिँ मलाई एक्चुली फिट नेपालीमा आएको थियो वे किन्न आएको थियो अनि मैले यति कुरा भइरहेको थियो अनि मलाई सोधेको थियो कि लाइक के कसरी प्रोग्रामिङ गर्ने सोधिरहेको थियो अनि हिज लाइक आई वान्ट टु स्टे इन दिस बडी वेट 60 किलोज आई वान्ट टु स्टे इन 60 किलोज अनि आई वान्ट टु रिच दिस भनेर भनेको थियो कि लाइक 2 टाइम हि वाजन्ट सेइङ नम्बर्स के हि वाजन्ट सेइङ आई वान्ट टु रिच 140 किलो स्क्वाट हि वाज सेइङ आई वान्ट टु रिच 2 टाइम्स माई बडी वेट स्क्वाट दिस भनेको थियो कि यहाँ मिस्टेक आयो कि बिकज यु निड टु चेस नम्बर्स नि त यु क्यान चेस द 2 टाइम्स स्क्वाट 3 टाइम्स डेडलिफ्ट त्यो होइन किनभने एज अ आइ एम टकिङ मेजोरिटी केसमा हु आर नट एडभान्स्ड बिकज दे हेभन्ट डेभलप द मसल they haven't developed the strength ko tyo capability. You cannot say in a 60 kilos expect to advanced level ni ta you know advanced level they are using stuff ni right they are not using stuff they are the thing is they are beginners ni ta they are beginners plus they are young. This is the time you need to build muscle, this is the time you need to get big tyo huncha ni but ajkal ko they are so focused on this number about like 2 times body weight त्यो that they aren't looking at the big picture के म चाहिँ त्यो भन्छु कि yes it's important but you need to look at किनभने if you want a 2 times body weight squat तिमी त्यही वेटमा बस्छौ भनेको you're not building muscle you need to build weight gain भनेको muscle gain त्यही अनुसार हो नि त strength build गरेर this is why I stopped powerlifting के I went into powerlifting because I thought that powerlift गर्यो भने you get bigger because I wanted to look like that big ass motherfucker and पछि I पछि realize गरेँ कि that's not true. I was not getting bigger at all again. You know I was like slightly gaining strength यताउता भयो but I never got big के त्यसपछि I stopped everything अनि पछि मलाई रुसलले पनि सोध्दै थियो कि दाइ कुन प्रोग्रामिङ गरिरहेको छ तपाईँ पावर लिफ्टिङ गरिरहेको छ कि बडी बिल्डिङ गरिरहेको छ आई फकिङ हेट बडी बिल्डिङ आई डोन्ट डु द बाइसेप ट्राइसेप आई डोन्ट डु त्यो सोधिरहेको थिएँ आज लाइक आई डोन्ट नो म्यान आई जस्ट डु माई प्रोग्रामिङ लाइक पहिला आई युज टु स्क्वाट लाइक 6-7 सेट्स सेसन
अनि त्यसपछि मेरो नी प्रब्लम छ एकदम आउँथ्यो लाइक आई सेड मेरो जोइन्ट्स प्रब्लम छ नि त बट नाउ आइएम स्टार्टिङ टु स्क्वाट लाइक 3 sets a session पुग्छ क्या मलाई आइएम जस्ट ट्राइङ टु बिल्ड स्ट्रेन्थ त्यो हिसाबमा बट आई डु भल्युम के फोकस अन भल्युम एन्ड वाट आर यु डुइङ एन्ड आई वाज लाइक आई डोन्ट नो अनि एन्ड फर द ल्याक अफ द बेटर टर्म रुसलले भने के सो कुशल बिल्डिङ आई वाज लाइक ओके सो मेरो अहिले आई कल इट कुशल बिल्डिङ के रुसलले भनेर त्यो आई जस्ट डोन्ट नो आई एम ह्याप्पी डुइङ दिस प्रोग्राम अब यही गरेर आई एम सिङ सिग्निफिकेन्ट चेन्जेस के किनभने आई डिड 2 things आई इन्क्रिज भल्युम एन्ड आई फोकस अन माई डायट पहिला आई युज टु वक एट अराउन्ड 85 kilos नाउ आई वक एट अराउन्ड 90 kilos एट द सेम बडी फ्याट इट्स सिग्निफिकेन्ट चेन्जेस अनि आई फिल सो मच बेटर के द्याट्स द मोस्ट इम्पोर्टेन्ट पार्ट लाइक दिस इज बिकज आई डिडन्ट चेस द 2 times बडी किनभने इफ आई वान्टेड टु चेस द 2 times बडी वेट you'd probably stay at lighter body weight आई विल always stay at lighter किनभने इट्स हेऱ्यो भने रिलेटिभ स्ट्रेन्थ हेऱ्यो भने इट्स इजियर टु हिट द 2 times बडी वेट स्क्वाट 3 times बडी वेट डेडलिफ्ट फर वाट एभर इन अ लोवर बडी वेट नि त 3 times बडी वेट डेडलिफ्ट इज वाट 60 kilos or 180 मेरो वेटमा इज 270 विच इज सो टेक्निकली बोथ आर द सेम होइन तर विच डु यु थिङ्क इज बेटर त्यो हो नि त कुरा त्यो हो नि त त्यसमा अनि मैले लाइक वन्स आई स्टप त्यो लाइक पावर लिफ्टिङ अनि त्यो आई जस्ट फोकस्ड अन माइसेल्फ जस्ट त्यो आइएम मच मोर आई जस्ट फिल थिकर के अहिले बिकज आइएम त्यो अब त्यो चाहिँ कसरी थाहा हुन्छ भने चाहिँ यु लुगाले थाहा हुन्छ कि ठ्याक्कै वेन आई वेयर अ सर्ट टी सर्ट मेरो अप्पर बडीको टी सर्ट इट फिट्स मच बेटर के अनि त्यही अनुसारको अब मेरो चाखु पनि त्यही अनुसार ठुलो भयो कि इट जस्ट ग्रु माई बट ग्रु 2 inches मैले त आई ह्याड टु स्टप हिप थ्रस्ट आई डिड 1 month 1 inch बढ्यो पुग्यो हिप थ्रस्ट भएँ अनि आई डिड मोर आई थिङ्क द मोस्ट अन्डर रेटेड अप्पर बडी एक्सर्साइज इज वेटेड पुलअप्स बाई द वे त्यो गरेपछि आई हेभ नेभर फेल थिकर इन माई अप्पर बडी के माई बाइसेप्स ग्रु 1 inch 15.5 होइन 16 बाट इट वेन्ट टु 17 इन 1 year आई नेभर डिरेक्टली ट्रेन बाइसेप आई जस्ट डिड वेटेड पुलअप्स के त्यस्तो हुन्छ कि अनि द्याट्स वाट आई से कि अब उनीहरू दुब्लेहरूलाई नराम्रो पनि भन्नु खोजेको होइन मैले बट लाइक जस्ट फोकस अन नम्बर्स 140 kilo squat 150 kilo squat डोन्ट फोकस अन द 2 times बडी वेट स्क्वाट 2 times बडी वेट डेडलिफ्ट बिकज त्यो होइन त यु विल अलवेज स्टे एट अ त्यो नि त अनलेस युर एडभान्स ओर लाइक चेसिङ एलिट नम्बर्स तर इफ दे आर उनीहरू एडभान्स एलिट मेरो कुरा किन सुन्छ इट्स नट फर देम इट्स द मेजोरिटी अफ द लिफ्टर्स नि त किनभने आजकलको बच्चाहरू किन द रिजन आइम सेयिङ इज आजकलको फिटनेस पिपल आर भेरी इन्टु पावर लिफ्टिङ है बिफोर थिएन 3 years ago 4 years ago थिएन बट अहिले आएछ अनि बिकज लाइक इफ दे सी समवन प्रमोटिङ लाइक यस्तो रिलेटिभ बडी वेट रिलेटिभ त्यो त्यसपछि त्यही भ्रममा परेर दे विल अल्सो डु द्याट के इफ यु टक टु टाइसन इफ यु टक टु डक्टर स्ट्रेन दे लाफ अबाउट रिलेटिभ स्ट्रेन्थ नि त बिकज इट्स द नम्बर्स द्याट म्याटर नि त त्यो हो कि ट्रु मेक सेन्स त्यो भयो भने त तिम्रो थोर त हिज नट स्ट्रङ भनेर भन्छ नि त रिलेटिभली इज नट स्ट्रङ यस मेक सेन्स राइट आई थिङ्क हामीले वाइल्ड कुरा गऱ्यो जस्तो लाग्यो धेरै कुराहरू होइन थ्याङ्क यू सो मच फर कमिङ तिमीले आफ्नो स्टोरी सेयर गरे कति कुराहरू मलाई पनि थाहा पाउनु मन थियो एन्ड आई थिङ्क यो विथ यु वर आई सी इज अ पर्सन हु हेज ट्रान्सफर्म हिमसेल्फ नट जस्ट फिजिकली तर मेन्टल एस्पेक्टमा पनि जुन तिम्रो सानो एजदेखि मलाई आई न्यू बिट्स एन्ड पिसेस अबाउट हुन्छ नि तिम्रो हिस्ट्री अफ बुलिङ अनि त्यसपछि हाउ यु ओभरकेम इट एन्ड अझै सेयर गरौँ छैन अब पछि गरौँला त्यो त सो यो कति कुराहरू त पहिलादेखि सुनिरहेको कुराहरू एन्ड आई वान्टेड टु नो एक्ज्याक्टली हाउ इट वर्क फर यु भन्ने कुरा अनि तिमीलाई भेट्दाखेरि पनि सुरुमा भेट्दाखेरि पनि त्यतिखेर चाहिँ तिमी फ्याट लसको जर्नीतिर थियौ एन्ड देन यु ट्रान्सफर्म एकैचोटि फेरि अगेन बिल्डिङ मसल गेटिङ स्ट्रङ्गर एन्ड अल द्याट थिङहरू एन्ड सो इट्स अमेजिङ टु हियर यर स्टोरी थ्याङ्क यू सो मच फर कमिङ एन्ड आई थिङ्क अफ क्यामरा पनि हामी कति कुराहरू गर्छौँ होला इफ देयर इज एनिथिङ यु वुड लाइक टु एड त्यस्तो केही छैन इट्स जस्ट फर मी इट्स जस्ट सेयरिङ माई स्टोरी विथ पिपल स्पेसली the younger kids and especially for me I have a very special heart for fat people man for overweight kids very special place I know what they're going through most of them going through so I just wanted to share a story like it's possible like huncha ni aba obviously shit ta huncha tara you just power through it ani
इफ यु वान्ट सप्लिमेन्ट्स फिट नेपाली Yeah, definitely. Thank you so much, Kushal. थ्याङ्क यू Yeah.